च्याप्टर यो च्याप्टर फोर फाइभ कति भएको छ? यो च्याप्टर फोरलाई अहिले हाम्रो तपाईँको हिसाबले यो अलिकति कन्स्ट्रक्सन म्यानेजमेन्टसित पनि ओभरल्याप छ यो कोर्स, तैपनि मैले अलिकति फरक ढङ्गले तपाईँहरूलाई पढाउने प्रयास गर्नेछु। अब आज बिहान यो मेसेन्जरमा बिहान उठ्दाखेरि टिपी भइरहेको थियो र यसो के रहेछ भनेर हेरेको थिएँ, अनि फेसबुकको मेसेन्जरमा आएको क्वेसन यस्तो थियो, एकचोटि तपाईँहरू सबैले पढ्नु होला, भोलि पर्सि तपाईँहरूमध्ये कतिपयले यस्तै यस्तै कुराहरू मसित सोध्नुहुन्छ, तपाईँहरू सबैले त होइन कतिपयले सोध्नुहुन्छ, सर पढ्नु होला। यो तराईको जिल्ला नवलप्रासी जिल्लामा काम गर्नुहुँदो रहेछ निर्मल थापा भाइ, त्यहाँको गाउँपालिकाको इन्जिनियरको रूपमा। पछिबाट उहाँसित फोनमा पनि कुराकानी भयो थोरै अलि अगाडि, आधा घन्टा अगाडि। अनि तराई भएको हुनाले पहिला चाहिँ सर्टेन लेभलसम्म हाइट उठाए हुन्छ डिपिसी गर्नलाई भनेर नवलपरासीको गाउँपालिका मलाई अब भर्खरै भनिएको थियो, मैले बिर्सिएँ। सगरमाथा इन्जिनियरिङमा पढेको भाइ रहेछ, मैले यो लोकसेवाको तयारी क्लासमा कन्ट्राक्ट म्यानेजमेन्ट पढाउँथेँ र त्यो हिसाबले उसले मलाई फोन गर्यो। ओके, अब तपाईँहरू सबैले पढ्नुभयो होला, यस्तै यस्तै विभिन्न खाले समस्याहरू, समस्या नै भनौँ न अहिलेलाई, यस्ता जिज्ञासाहरू तपाईँमा रहन्छ, समस्याहरू आउँछ र त्यसलाई सही ढङ्गले तपाईँले ट्याकल गर्नुपर्छ, सोधेर हुन्छ कि किताब पढेर हुन्छ कि डकुमेन्टहरू, त्यसको लागि डकुमेन्टहरू पढ्नुपर्ने हुन्छ, कन्ट्राक्ट डकुमेन्ट पढ्नुपर्ने हुन्छ, कन्ट्राक्ट डकुमेन्टमै कतिपय कुराहरू यस्ता चिजको एन्सर हुनसक्छ, अथवा नेपाल सरकारको नियम, सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली मा पनि यसका जिएसको एन्सरहरू हुनसक्छ। यसैसित रिलेटेड यस्तै यसैको वरिपरि यस्तै चिजहरूको वरिपरि यो कन्ट्राक्ट म्यानेजमेन्ट भन्ने टपिक हुन्छ। मैले अघि नै पनि भनिसकेँ यो कन्स्ट्रक्सन म्यानेजमेन्टको एउटा च्याप्टर छ, त्योसित अलिअलि ओभरल्याप हुन्छ। ल, मलाई एन्सर दिनुहोस् तपाईँहरूले मध्ये कसैले के भन्नुहोस्, के भन्नुपर्छ होला उहाँलाई, आइडिया छ भने मलाई सेयर गर्नुहोस् तपाईँहरूले। सत्य भेरिएसन भनेको चाहिँ के भन्न खोजेको हो बुझिएन अलिक। सीता पाण्डे हो? हजुर सर। ओके, अब यसको जवाब पनि म दिउँला। अरू यो भेरिएसन भनेको के हो भनेर उहाँले सोध्नुभयो, क्वान्टिटी अब वर्क कार्यक्रम बढ्ने बित्तिकै भेरिएसन गर्नुपर्छ कि भन्ने वर्ड त्यहाँनिर तपाईँले देख्नुभयो। भेरिएसन भनेको तपाईँ हामीले कुनै पनि प्रोजेक्ट काम सुरु गर्नुभन्दा अगाडि हामीले इस्टिमेट गर्छौँ, इस्टिमेट गर्दाखेरि ड्रइङहरूको हेरेर क्वान्टिटी इस्टिमेट गर्छौँ, त्यो ड्रइङ बनाउनुभन्दा अगाडि हामीले साइटमा सर्वे गर्छौँ, सर्वेको आधारमा ड्रइङ बन्छ, अनि ड्रइङ भइसकेको क्वान्टिटी निस्किन्छ। अघिलाई मात्र अघि नै मैले इक्जाम्पल दिइसकेँ, सर्वे गर्दाखेरि सर्टेन यति अल्को बनाए हुन्छ प्लिन्थ लेभल भनेर भनिएको रहेछ बिल्डिङमा,
तर काम गर्दै जाँदाखेरि धेरैजनाले होइन यहाँ त बर्खाको बेलामा पानी धेरै जम्मा हुन्छ अलि बढी उठाउनु पर्छ भनेर प्लेन लेभल उठायो, उठाउँदाखेरि ब्रिक वर्क वालको क्वान्टिटी बढ्न गयो। यसरी कुनै पनि प्रोजेक्टमा पहिला अनुमान गरेको भन्दा एक्चुअलमा क्वान्टिटी बढ्न गयो भनेदेखि त्यो चेन्ज हुन्छ, त्यो डिफ्रेन्स हुने भयो, त्यसलाई हामी भेरिएसन भन्छौँ। चेन्ज भेरिएसन भनेको डिफ्रेन्स हो है। यसरी अब डिफ्रेन्स धेरै डिफ्रेन्स भयो भनेदेखि ठेकेदारले के भन्न सक्छ भन्दाखेरि पहिला मैले यति क्वान्टिटी गर्छु भनेर भनेको मलाई यस यो आइटममा घाटा लाग्न सक्छ, त्यही भएर मैले यो धेरै चेन्ज गर्नुपर्ने भएको हुनाले म यो काम त्यही रेटमा गर्न सक्दिनँ, मलाई अर्को रेट चाहियो भनेर भन्न सक्छ। यसरी एउटा चेन्ज इन क्वान्टिटी आइटम भयो भनेदेखि भेरिएसन हुनसक्छ। कहिले कहिले के हुन्छ भन्दाखेरि पहिला हामीले इस्टिमेटमा राख्दै नराखेको चिज राख्नुपर्ने हुन्छ। जस्तै मैले धेरै ठाउँमा देखेको घर बनाउने बेलामा बिल्डिङको लागि बल्ब गर्ने बेलामा 3 वर्ष अगाडि 4 वर्ष अगाडि इस्टिमेट गर्दाखेरि सिएफएल बल्ब इस्टिमेट गर्दै गरेको हुँदो रहेछ। आजभोलि सिएफएलको जमाना गएछ अनि लेड बल्ब युज गर्ने भएको हुनाले सबैलाई चेन्ज गर्नु पर्यो। आइटी आइटमको लाई चेन्ज गर्नु पर्यो भने पनि नयाँ आइटम राख्नु पर्यो भन्ने भनेदेखि त्यसको लागि फेरि नयाँ एग्रिमेन्ट गर्नुपर्छ, नयाँ रेट दिशा डिटरमाइन गर्नुपर्छ, त्यसलाई पनि भेरिएसन भन्छ। वेयरएज कहिले कहिले चाहिँ एक त्यो भनेको एक्सचेन्ज अफ आइटम भयो, सिमिलरली कहिले कहिले चाहिँ हामीले नयाँ आइटमहरू काम गर्दा गर्दै नयाँ कामहरू गर्नुपर्ने हुन्छ, नयाँ आइटम थप्नुपर्ने हुन्छ। त्यसको लागि पनि कन्ट्राक्टर र क्लाइन्ट अथवा कन्सल्टेन्टले बिचमा एउटा एग्रिमेन्ट भएर नयाँ रेट इस्टाब्लिस गरेर तपाईँले काम अगाडि बढाउनु पर्छ, त्यसलाई भेरिएसन भनिन्छ। यस्तो भेरिएसनको प्रक्रिया अलिकति झन्झटिलो छ, किन भेरिएसनको बेला गर्ने बेलामा विभिन्न खाले भेस्टेड इन्ट्रेस्टहरू हुने हुनाले पनि त्यहाँनिर घुसाउन सक्ने भएको हुनाले यसलाई प्रक्रियाको झन्झट छ। मैले लामो एन्सर दिएँ सीता पाण्डे, तपाईँहरू सबैले बुझ्नु होला भनेर। सो त्यो के अरे हाम्रो क्लाइन्टलाई भनेर अगाडि बढ्दा हुन्छ होला सर, भेरिएसनमै जानुपर्छ जस्तो, किन भन्दा नयाँ वर्क त कुनै नयाँ टाइप अफ वर्क त कुनै थपिएको छैन नि त यसमा। अब त्यो ब्रिक वर्कको क्वान्टिटी चेन्ज भएको अनि त्यही भएर चाहिँ त्यो कुनै नयाँ वर्क चाहिँ अब गर्नु नपरेको भएर चाहिँ अब त्यो क्लाइन्टलाई चाहिँ एकचोटि भनेर यस्तो यस्तो भएको छ है भनेर चाहिँ अब मनी क्लेम गर्ने बेलामा चाहिँ अथवा चाहिँ पैसा लिने बेलामा चाहिँ त्यो आफ्नो जुन एस्टिमेट निस्केको छ नि गरेको कामको अनि त्यो बापतको चाहिँ पैसा लिँदा हुन्छ होला सर। अब यो क्लाइन्टलाई क्लाइन्टकै इन्जिनियरको रूपमा निर्मल थापा भाइले मलाई सोध्नुभयो, त्यसो भएको उहाँलाई डाइरेक्ट कन्सल्टेन्ट राख्नु भएको छैन, आफै हेरिराख्नु भएको छ, क्लाइन्टको हिसाबले डिसिजन गर्नुपर्छ। र यसमा मैले थप कुरा पछि यो च्याप्टरको अन्ततिर बिचमा कता आउँछ त्यो मैले खुलाउँला, तर नियमले के भन्छ भन्दाखेरि यदि क्वान्टिटी कुनै पनि क्वान्टिटी चेन्ज हुँदाखेरि त्यो क्वान्टिटीमा 25% ओभरअल है, यसमा गाह्रो लगाउने काम मात्र भएको हुनाले जग मात्रै होइन माथिको गाह्रो पनि सेम आइटम हुने जान्छ, त्यसरी ओभरअल क्वान्टिटीमा 25% भन्दा बढी चेन्ज भयो भनेदेखि नियमले भेरिएसन गराउनै पर्छ। यो जगको मात्रैमा 100% चेन्ज भयो जगको मात्रै काममा, तर माथिको गाह्रोको कामले गर्दाखेरि यो 25% चेन्ज हुँदैन होला ओभरअलमा, 25% ओभरअलमा चेन्ज हुँदैन होला, त्यसले गर्दाखेरि त्यो कारणले भेरिएसन गर्नु पर्दैन। अर्को चिज ओभरअल टोटल प्रोजेक्टको कस्टमा साह्रै धेरै फरक परेन, 2-4% मात्रै फरक पर्ने हो भन्दाखेरि भयो भने पनि नियमले अहिले नै भेरिएसन गरिराख्नु पर्दैन। त्यसले गर्दाखेरि मैले अघि नै फोनमा पनि कुरा गरिसकेँ, काम गर्दै जानुहोस्, भेरिएसनको अहिले चक्कर नचलाउनुहोस्, भेरिएसन गर्नलाई त्यति सहिलो पनि छैन, सेकेन्ड क्लास अफिसरभन्दा कमकोले भेरिएसन एप्रुभ गर्न सक्दैन, यस्ता नियमहरू छ। त्यस्तै गरेर अरू नियमहरू पनि छन्, अहिले काम गर्दै जानुहोस्, ठुलो एमाउन्टको चेन्ज भएको छैन भनेर उहाँलाई भनेको छु है। काम गर्दै जानु 25% भन्दा बढी चेन्ज देखियो भने त त्यो त क्याबिनेटमै जानुपर्ने हुन्छ कि होइन,
होइन 25% भन्दा बढी भयो भने त्यो आइटमको कस्टमा होइन, ओभरअल प्रोजेक्ट कस्टकोमा 25% भन्दा बढी भयो भने त्यहाँ जानु पर्ला होइन। तर यो अहिले त जम्मा एउटा आइटमको 25%को केस मात्रै त्यहाँ यहाँनिर लागु हुन्छ। ओभरअल कस्टमा त जम्मा 70 लाखको प्रोजेक्टको 2 लाख बढी लाग्न सक्छ बढीमा, भनेको 3% जति थपिने भयो बढी है। सर हामीले कलेजमा पढेको त 3% थियो होइन र? यस्तो छ, अब मैले तपाईँहरूलाई लोक सेवामा पढाउने गर्दाखेरि सार्वजनिक खरिद ऐनको नियमलाई मैले यहाँ फोटो खिचेर राखेको छु। 5 देखि त यो 3-4 चोटि चेन्ज भइसकेको है, 3-4 चोटि चेन्ज भइसकेको। 5%सम्मको कसले गर्ने, 10%सम्मको कसले गर्ने, 15%सम्म कसले गर्ने, 25%सम्म कसले गर्ने, 25% भन्दा बढी भयो भने मन्त्री परिषदमा क्याबिनेटमा लगेर पास गर्नुपर्ने हुन्छ है। यो चाहिँ म टिपाइदिउँला अनि त्यसपछि तपाईँहरूले पछि त्यसपछि फर्दर डिस्कसन गरौँला है। सर अनि एक्स्ट्रा मटेरियलहरू राख्नु पर्यो भने चाहिँ पर्सेन्टेजमा हेर्छ कि एक्स्ट्रा मटेरियल राख्दा साथै भेरिएसन गर्नुपर्छ सर? एक्स्ट्रा एक्स्ट्रा आइटम गर्नु पर्यो भनेदेखि के हुन्छ भनेदेखि एक्स्ट्रा आइटम भन्न साथ भेरिएसन अटोमेटिकली गर्नुपर्छ है। एग्रिमेन्ट गरेर भेरिएसन एपमा जानुपर्छ। एक्स्ट्रा आइटम भन्न साथ पहिला एग्रिमेन्ट भएको भन्दा फरक आइटम भयो नि है। सो यो भेरिएसन गरिएन भने त 70 लाखकै टेन्डर हो, तर यता 72 लाख जति पर्न जान्छ भने देखिए रहेछ। यो त भर्खरै भर्खरै त्यहाँसम्म पुगेको छ, पछि पछि कुनै कुनै आइटममा क्वान्टिटी घटेर पछि कम पनि हुनसक्छ। त्यो 1-2 लाख रुपियाँको लास्टमा गरे पनि केही फरक पर्दैन। ठुलो एमाउन्ट भर्ने भयो भनेदेखि बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ, कता कता के चक्कर चलाउनु पर्ने हुन्छ, त्यही भएर सुरुमै गरिराखे राम्रो। अब यो 70 लाखको टेन्डरमा 1-2 लाख रुपियाँको तलमाथि पनि 1-2 लाख छ, जहाँबाट खोजेर पनि त्यो ठेकदारलाई दिन मिल्छ। त्यसले गर्दाखेरि त्यो लास्टलाई कुरेर पनि केही फरक पर्दैन। ए हस् सर। सीता सीता फर्स्ट अनि सेकेन्ड हर्कोलाई सीता भन। त्यो मैले भनेको चाहिँ त्यो भेरिएसन त भयो नि त उमा चाहिँ अमाउन्ट, अनि त्यो चाहिँ त्यो प्रोभिजनल फर्महरूबाट मिलाउने हो भने कसरी मिलाउने त, कस्ट उ त चाहियो नि त। यसमा प्रोभिजनल सम कन्टिन्जेन्सीहरू कता कताबाट मिलाउन सकिन्छ। कन्टिन्जेन्सीमा यदि केही पैसा छुट्याएको छ भने त्यही पैसाबाट पनि मिलाउन सकिन्छ। सर मैले भनेको जवाब चित्त बुझ्यो सीता? मैले अहिले यो ट्रिटमेन्ट प्लान्टको पैसामा प्रोजेक्टमा 10% कन्टिन्जेन्सी राखेको रहेछ। 1 अरब 1.5 अरबको प्रोजेक्टमा 10% भनेको लगभग 15 करोड रुपियाँ कन्टिन्जेन्सीमा राखेको छ। अनि यो कन्टिन्जेन्सीबाट मिलाउने, यो आइटमलाई कन्टिन्जेन्सीबाट मिलाउने, यो आइटमलाई कन्टिन्जेन्सीमा मिलाउने भनेर अस्ति भर्खर मैले 10-15 दिन अगाडि सिटीमा सही गरेर पठाएको थिएँ है। ओके, सीताको क्वेसनको जवाब मैले त्यो दिएँ। अर्को अर्को कसैले केही सोध्दै हुनुहुन्छ? सर मैले हो यो हामीले पहिले इस्टिमेट गर्दाखेरि क्या सर हामीले चाहिँ कन्टिन्जेन्सी समेत जोडेर लगभग त्यो 25%को चाहिँ बढाएरै इस्टिमेट गर्दाखेरि कसो होला सर? इस्टिमेट गर्दाखेरि भन्दा एग्रिमेन्टै कन्टिन्जेन्सी समेतको एग्रिमेन्ट गरे हुन्छ, 10-15% एक्स्ट्रा नै एमाउन्टको लागि एग्रिमेन्ट हुन्छ। पछि काम भयो भनेदेखि ठेकदारले पैसा पाउँछ, काम भएन भने त्यो सरकारको पैसा बच्छ। एग्रिमेन्ट चाहिँ कन्टिन्जेन्सी समेतको 80 रुपियाँको एग्रिमेन्ट भनेर गरिएको हुन्छ। सर फरक फरक ठाउँमा फरक फरक फिल्डमा कन्टिन्जेन्सी कुनै त्यो पहिलाकै कुनै अग्रिमेन्टमा 80% भनेर लेखे हुन्छ? अब कन्टिन्जेन्सी अघि नै अस्ति पनि कुनै टपिकमा तपाईँहरूलाई भने कि मैले कन्स्ट्रक्सन म्यानेजमेन्ट ग्रुपलाई भने होइन, कन्टिन्जेन्सी भनेको सामान्यतया नेपालमा अथवा बी तपाईँले इस्टिमेटिङ पढ्ने एन्ड कस्टिङ भन्ने विषय पढ्दाखेरि कन्टिन्जेन्सी 3% राख्नुपर्छ, 3-5% भनेर पढ्नुहुन्छ। किताबमा पनि त्यही लेखाएको छ। तपाईँलाई यो डिस यो इस्यु यो यो विषयमा डिस्कसन गरे कि गरेको छैन? छैन होला, कन्स्ट्रक्सन म्यानेजमेन्ट नै गरेँ होला मैले है, अर्को सिडी ग्रुपमा गरे जस्तो लागेछ, सिडी अथवा एबी ग्रुपमा। अब मैले यो गरेको छैन भन्ने एजम्सनमा मैले फर्दर कुराहरू बोल्न खोज्दैछु है।
भइसक्यो भए पनि भइसक्यो भन्ने भन्नु होला, तर नेपाल सरकारको नियम अनुसार कन्टिन्जेन्सी दुई प्रकारले बाँड्छ। कन्टिन्जेन्सी भनेको दुई भागमा बाँडेको छ, मैले रिपिट गर्दैछु, मैले यहाँ नलेखेको हुनाले रिपिट गर्दैछु। एउटा फिजिकल कन्टिन्जेन्सी, एउटा प्राइस कन्टिन्जेन्सी। एउटा फिजिकल कन्टिन्जेन्सी, अर्को प्राइस कन्टिन्जेन्सी। प्राइस कन्टिन्जेन्सी भनेको नेपाल सरकारको अहिलेको नियमअनुसार यदि ठेकदारले ठेक्का गर्दाखेरि एक वर्षभन्दा बढी समय लाग्ने भयो भने ठेकदारले मूल्य वृद्धि जसरी हुन्छ त्यही अनुपातमा, त्यही प्रपोर्सनमा ठेकदारले एक्स्ट्रा पैसा पाउँछ, त्यसलाई प्राइस कन्टिन्जेन्सी जे राखेको हुन्छ त्यसबाट त्यसलाई दिने। भनेको ठेकदारले ढिलो एक वर्षभन्दा बढी लाग्ने ठेक्कामा मूल्य वृद्धि अनुसारको एक्स्ट्रा पैसा जुन पाउनुपर्छ त्यसलाई चाहिँ प्राइस कन्टिन्जेन्सी मार्फत एड्रेस गर्ने, र नेपाल सरकारले अहिले दिएको प्रावधान अनुसार इस्टिमेट एमाउन्टको 10%सम्म प्राइस कन्टिन्जेन्सी राख्ने भन्ने छ। अब तपाईँले सम्झिराख्नुहोस्। वेयरएज अर्को फिजिकल कन्टिन्जेन्सी भनेको काम गर्दै जाँदाखेरि कुनै कामहरू नयाँ गर्नु पर्यो, कुनै यताउता गर्नु पर्यो, थपथाप गर्नु पर्यो, कुनै बिर्सिएको होला, इस्टिमेट गर्दाखेरि छुट्यो होला, त्यस्ता चिजहरूलाई एड्रेस गर्नको लागि फिजिकल कन्टिन्जेन्सी भन्छ। त्यो पनि तपाईँहरूले किताबमा पढेको 3-5% प्राइस कन्टिन्जेन्सीको बारेमा किताबमा लेखेको हुँदैन प्राय जसो, 3-5%। वेयरएज सरकारी नियमअनुसार 10%सम्म फिजिकल कन्टिन्जेन्सी राखिन्छ। यसरी कन्टिन्जेन्सी फिजिकल 10 र प्राइस 10 गरेर 20%सम्म कन्टिन्जेन्सी राख्न राखिन्छ है। र यसरी कन्टिन्जेन्सी भनेको कुनै आइटम सामान्यतया सुरुमै आइटम नदेखिएको चिजहरूलाई कन्टिन्जेन्सी भन्ने भयो, र काम गर्दा गर्दै यस्तो कुनै भेरिएसन गर्नु पर्यो अथवा कुनै नयाँ आइटमहरू थप्नु पर्यो, यस्तो चिजहरूको केसमा पैसा पुगेन भने त्यो कन्टिन्जेन्सीबाट मिलाएर दिने भन्ने चाहिँ प्रक्रिया भन्ने हिसाबले अगाडि बढ्छौँ। मैले क्वेसनको जवाब फेरि लामो दिएँ, धन्यवाद। हजुर, थ्याङ्क यू सर। ओके, अब तपाईँहरूलाई त होइन, फेरि यो पनि म यहाँ डिस्कसन गर्दै जाँदाखेरि अर्को ग्रुपलाई पनि, अर्को ग्रुपलाई सोधेँ होला, म अस्ति दाङमा गएको थिएँ, दाङमा गएको बेलामा मैले सायद तपाईँहरूलाई पनि सेयर गरेँ होला, 17 टन इस्टिमेट गरेको 40 टन डन्डी चाहिने भएछ भनेर दाङको घरै नगरपालिकाको मेयर साहबले मसित गुनासो गर्दै हुनुहुन्छ। कस्ता इन्जिनियर तपाईँले पढाउनुहुन्छ, कस्ता कसरी पढाउनुहुन्छ, कस्ता इन्जिनियर पठाउनुहुन्छ हामी कहाँ भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। 17 टन इस्टिमेट गरेको 40 टन चाहिने भयो, अनि त्यसपछि भेरिएसन गर्नका लागि त्यहाँ क्याबिनेटसम्म माथि पुग्नु पर्ने हुनाले 6 महिनादेखि काम रोकिएको छ, भेरिएसन नभइकन काम गर्न मिलेन, भेरिएसन गर्नेसम्म रोकिएको छ भनेर काम बन्दा बन्दै रोकिएको घर देखाइराख्नु भएको थियो महेन्द्र क्याम्पस, दाङ घराईको क्याम्पसको केसमा है। एनिवे मैले स्योर मात्रै गर्न खोजेँ, ठिक छ, म अगाडि बढौँ। सुनाम जोइन गर्यो सर? गरे सर। तिम्रो केही छ? 40 टन चाहिनेमा 17 टन इस्टिमेट गरेछ, तिमीले त भोलि पर्सि त्यसो गर्दैनौ नि है? सर त्यो एस्टिमेट गर्दाखेरि मानौँ अब 35 टन भयो अरे, अनि 40 टन चाहिने रहेछ भने चाहिँ काम गर्दै जाने, अनि पछि भेरिएसनको प्रोसेस पनि अघि बढाउँदै गर्दा मिल्छ सर? मिल्छ, ए गर्ने नै त्यही हो, अन्डरस्ट्यान्डिङ गर्ने, भेरिएसन प्रोसेस अगाडि बढ्दै गर्ने, काम गर्दै जाने भन्छ। अनि कहिले कहिले के हुन्छ भने ठेकदारहरू कहिले कहिले चेत्या हुन्छ, कहिले कहिले चेत्या के हुन्छ, काम गर्दै गयो पछिबाट भेरिएसन माथिबाट एप्रुभ हुँदैन, अनि काम सकिसकेका हुन्छ, भेरिएसन एप्रुभ नभइकन पेमेन्ट पाउँदैन, त्यही भएर कुनै कुनै ठेकदारले अप्ठ्यारो पार्न सक्छ, तिमीले चाहिँ यो मेरो गल्ती होइन, तिमीले एप्रुभ नगरिकन म काम गर्दिनँ भनेर भन्यो भनेदेखि ठेकदारले त्यसो भन्न पाउँछ। र राम्रो बेस्ट उपाय भनेको प्रोसेस अगाडि बढ्दै जाने, काम गर्दै जाने है। ओके, अब यसरी मैले 10-15 मिनट तपाईँहरूको खाइदिएँ कि के गरेँ थाहा छैन, अब एनिवे
अब कन्ट्र्याक्ट म्यानेजमेन्टको कुराहरू कन्ट्र्याक्टको कुराहरूमा मैले धेरै बोल्न चाहिँ सर्टकटमा मात्रै यही कुराहरू गर्ने भए कन्ट्र्याक्ट भनेको लिगल एग्रिमेन्ट भयो सर अघिको केसमा के त्यो छ छ महिनासम्म काम रोकिएर त कन्ट्र्याक्टरलाई पनि धेरै घाटा लाग्छ होला है कन्ट्र्याक्टरले घाटा त लाग्छ अब के गर्नु उसले टाइम एक्सटेन्सन पाउँछ अलि मिल्यो अलि अलिकति राम्रो ठेकदारहरू छ अलिअलि जान्ने ठेकदारहरू छ भने त्यसमा टाइम एक्सटेन्सन भइसकेपछि त्यो जुन समयअनुसारको एक्स्ट्रा पैसा पाउनुपर्छ नि होइन समय बढ्दै गयो भने एक्स्ट्रा पैसा पाउनुपर्छ नि त्यसबाट मेकअप गर्छ उसले ए ओके अरू केही छ सर यस्तो केसमा कन्ट्र्याक्टरले क्लेम गर्न पाउँदैन अनि सर के कुन केसमा यो अघिको त्यो दाङको केसमा 17 टनको सर्ट र 40 टन लाग्ने स्टिलको बारेमा कन्ट्र्याक्टरले त के भन्ने अब क्लेम के भन्ने यो इस्टिमेटमा पुगेन मैले डन्डी यतिको मात्र एग्रिमेन्ट गरेको थिएँ मैले चाहिँ काम गर्न सक्दिनँ अब कसरी गर्ने तपाईँहरूले पेमेन्ट पहिला भिओ एप्रुभ गर्नु पर्यो अनि भिओमा के पनि हुन्छ भने 17 टनको लागि एग्रिमेन्ट गरेको हुनाले त्यो 40 टन भनेको धेरै भयो 25%भन्दा बढी भेरी भइसक्यो त्यसले गर्दाखेरि नयाँ रेट पुरानो रेट उसले सस्तोमा हालेको छ भनेदेखि म त्यो रेटमा गर्न सक्दिनँ मलाई नयाँ रेट चाहियो भनेर उसले क्लेम गर्न सक्छ सर यो भेरिएसनको कारणले यस्तै झन्झट हुने चाहिँ यो सरकारी काममा अलिक बढी हुने हो कि प्राइभेट काममा नि यस्तै हो सर प्राइभेटमा त अब कागज पत्र मिलाउनु पर्दैन ट्रान्सपेरेन्ट अब यो अन्डरस्ट्यान्डिङमा अगाडि बढ्न मिल्छ प्राइभेटमा त्यस्तो साह्रो समस्या हुँदैन सरकारीमा चाहिँ कागज प्रक्रिया पुगेन अलिकति प्रक्रिया मिलेन भने भोलि अख्तियारमा जानुपर्छ भनेर डराउँछ अनि मान्छेले सबै प्रक्रिया पुर्याएर मात्रै काम अगाडि बढ्न खोज्छ अब प्राइभेटमा त अख्तियार लाग्ने कुरा भएन ओके ओके सर अझ अरू केही छ कि छैन ओके अब तपाईँहरूले सायद यो टपिक पढिसक्नु भएको होला यसमा मैले धेरै बताउन चाहिन करार भनेको कन्ट्र्याक्ट भन्ना सर कानुनले मान्यता दिएको एग्रिमेन्टलाई कन्ट्र्याक्ट हुने भयो कानुनले मान्यता नदिएको एग्रिमेन्ट कन्ट्र्याक्ट हुँदैन किन कन्ट्र्याक्ट गर्नुपर्छ भन्दाखेरि कन्ट्र्याक्टमा कम्तीमा दुई पक्ष हुन्छ कहिले कहिले एउटा पक्षले अर्को पक्षलाई घाटा हुने अप्ठ्यारो हुने काम गर्न सक्छ त्यस्तो बेलामा त्यो जो पीडित छ त्यो पीडितले उपचार पाउनुपर्छ न्याय पाउनुपर्छ त्यो न्यायको ढोका घट न्याय पाउनको लागि उसले अदालतमा जान जाने बाटो खुल्ला हुनुपर्छ त्यही भएर यो कन्ट्र्याक्ट गर्नुपर्छ भन्ने चिजहरू बताएँ मैले योभन्दा बढी धेरै बताइनँ हामी सिभिल इन्जिनियरहरूले कन्ट्र्याक्ट गर्ने भनेको कन्स्ट्रक्सन कन्ट्र्याक्ट हुने भयो सप्लाई कन्ट्र्याक्ट हुने भयो गुड्स सामानहरू सप्लाई गर्ने कन्ट्र्याक्ट पनि हुने भयो र सर्भिस कन्ट्र्याक्ट सेवा कन्ट्र्याक्ट भनेको कन्सल्टेन्सीको कन्ट्र्याक्ट पनि हुने भयो यसरी सिभिल इन्जिनियर हुने हरूले बेसिकली यो तिनवटा कन्ट्र्याक्टमा हामी इन्भल्भ हुन्छौँ कन्ट्र्याक्ट लिगल हुनुपर्छ मैले यति मात्रै बताउन खोजेँ अब कन्ट्र्याक्टको इलिमेन्टको विषयमा पनि सायद तपाईँहरूले पढ्या हुनसक्छ नहुनसक्छ मैले यहाँ थोरै जानकारी उ गर म 5-7 मिनटमा सरस्वती बताउन खोजेँ कुनै पनि कन्ट्र्याक्टले कानुनी मान्यता पाउनको लागि त्यो कन्ट्र्याक्टमा एउटा पक्षले प्रस्ताव हालेको हुनु पर्यो अर्को पक्षले प्रस्तावलाई स्वीकृति दिएको हुनुपर्ने भयो अब यहाँनिर मैले जोड्न खोज्दै गर्दाखेरि सरकारी अफिसबाट कुनै काम गराउनको लागि पत्रिकामा नोटिस निकालिसकेपछि त्यसलाई हामी टेन्डर नोटिस भन्छौँ त्यस विषयमा फर्दर डिस्कसन हामी केही गर्छौँ अलिअलि पत्रिकामा नोटिस निकालिसकेपछि ठेकेदारले तपाईँले यस्तो नोटिस निकाल्नु भएको रहेछ मैले त्यो काम यति रुपैयाँमा गर्न सक्छु भनेर ठेकेदारले सरकारी अफिसमा प्रस्ताव पेस गर्छ त्यो भनेको अफर भयो कन्ट्र्याक्टरले म यो काम यति रुपैयाँमा गर्न सक्छु भनेर प्रस्ताव गर्छ त्यो अफर भयो र सरकारी अफिसले ल तिमी चाहिँ सब साँच्चै राम्रो रहेछ तिमीलाई म स्वीकृति दिन्छु काम गर्नलाई भनेर एक्सेप्ट गर्छ एक्सेप्टेन्सको लेटर दिन्छ अनि बल्ल एग्रिमेन्ट हुन्छ
यहाँनिर मैले जोड्न खोजेको यतापट्टि मैले लेखेको छु बिड भ्यालिडिटी पिरियड भनेर म लेखेको छु। ठेकेदारले ठेक्का हालिसके पछाडि उसलाई दुई वर्ष तिन वर्ष चार वर्षपछि ल तिमीले ठेक्का हालेका रहेछौ ल काम गर्न आऊ भनेर भन्न मिल्दैन। त्यसको समय सीमा तोकिएको हुन्छ। त्यो विषयमा कुनको लागि कति तोकिएको हुन्छ भनेर म पछि डिस्कसन गरौँला। 45 दिन 90 दिन 120 दिन तोकिएको हुन्छ। ठेकदारले ठेक्का हालिसके पछाडि त्यसलाई कम्तीमा 45 दिनमा अथवा एउटा टाइपको लागि 45 अर्को तिन टाइपको लागि 90 दिन अर्को टाइपलाई 120 दिनको भित्र ठेकदारले ठेक्का सम्झौता भइसक्यो हुनुपर्छ। त्यो चिजहरू पनि मैले यहाँनिर जोड्न चाहेँ। त्यसलाई बिड भ्यालिडिटी पिरियड भनेर भन्छ। बिड भ्यालिडिटी पिरियड भनेर भन्छ। त्यो विषयमा हामी पछि फेरि डिस्कसन गर्छौँ। यसरी कन्ट्राक्टले कानुनी मान्यता पाउनलाई अफर र एक्सेप्टेन्सको प्रावधान यो भएको हुनुपर्ने, यो चिजहरू कम्प्लिट भएको हुनुपर्ने भनेर मैले थोरै जानकारी दिएँ। म सर्टकटमा जान्छु सबै चिजहरू, तपाईँले अन्यत्र पनि पढ्या हुनुपर्छ। अब तपाईँहरूलाई थाहा छ नेपालमा 16 वर्ष भएको मान्छेले नागरिकता पाउँछ र सही गर्नलाई करारमा सही गर्नलाई बच्चा होइन 16 वर्षभन्दा बढीको मान्छेले सही गरेको छ भन्ने मात्रै कानुनले त्यसलाई मान्यता दिन्छ। सही गर्ने बेलामा त्यो मान्छे होस हवासमा हुनु पर्यो। मैले धेरै ठाउँमा सही गर्छु, लास्टमा लेखेको हुन्छ, माथिको कुराहरू सबै मैले पढेँ बुझेँ, म होस हवासमा छु त्यही भएर मैले सही गरेको छु भन्ने सेन्स लाग्ने गरी अर्थ लाग्ने गरी मैले सही गर्नुपर्छ। बहुलाहरूले लेखेको, रक्सी खाएको मान्छेले लेखेको सही गरेको चिज मान्यता हुँदैन। अब मैले यहाँ यो सामान्य कुराकानी भयो। अर्को मैले करारमा कन्ट्राक्टमा तपाईँका कुरा गर्दै जाँदाखेरि, टेन्डरमा कुरा गर्दै जाँदाखेरि प्राइभेटले कन्स्ट्रक्सन कम्पनीले कन्सल्टेन्सीले सही गर्नको लागि फर्म भनेको आर्टिफिसियल हुन्छ, त्यसको कुनै फिजिकल सिग्नि ऊ हुँदैन। त्यसले गर्दाखेरि कम्पनीले सही गर्नको लागि एकजना व्यक्ति अथवा समूहको लागि अथराइजेसन लेटर दिएको हुन्छ हाम्रो कम्पनीको तर्फबाट। यो व्यक्तिले सबै प्रक्रियामा सिग्नेचर गर्छ, उसले गरेको सिग्नेचर हाम्रो कम्पनीको लागि मान्यता हुन्छ भनेर त्यसरी लेखिदिनु पर्ने हुन्छ। त्यो सबै खाले ठेक्कामा ठेकदारहरूले ठेक्का हाल्ने बेलामा एकजना व्यक्तिलाई यस्तो लेखेर दिएको हुन्छ अनि बल्ल हामी सम्झौता गर्छौँ। यस्तो लेटर लेखेको छैन भने त्यो टेन्डरै क्यान्सल गर्छौँ है। यसरी कम्पिटेन्ट पार्टिजहरूलाई मैले यहाँनिर एक दुईवटा कुराहरू तपाईँलाई जनरल कुराहरूभन्दा स्पेसिफिक कुराहरू जोड्नुपर्छ भनेर जोडेँ। त सायद तपाईँहरूले केही क्वेसन छैन भने म अगाडि बढेँ। अब म्युचुअल इन्टेन्ट टु इन्टर इन्टु कन्ट्राक्ट भनेको तपाईँ हामीले काम गर्दै जाँदाखेरि अब विभिन्न खाले क्लजेजहरू त्यहाँ हुन्छ, विभिन्न खाले कन्डिसनहरू हुन्छ। त्यो कन्डिसनले हामीलाई के प्रुभ गराउँछ भन्दाखेरि यिनीहरू साँच्चै करारमा सम्झौतामा जान खोजेका हुन् दुवै पक्ष, यसमा कुनै दायाँ बायाँ देखिँदैन, आशय ठिक देखिन्छ भन्ने अर्थ लाग्ने हुनुपर्छ। त्यो पछि विवाद भयो भनेदेखि त्यस्ता डकुमेन्टहरू हेर्ने गरिन्छ। अब इम्पोर्टेन्ट अर्को चिज भनेको कन्सिडरेसन प्रतिफल। मलाई एकजना विद्यार्थीले, मैले पढाएको विद्यार्थीले, ए सन्तोष सर म यहाँ केही समय सिङ्गापुर जान लागेको छु, केही समय जान्छु, सरलाई मैले एउटा सानो एउटा गिफ्ट ल्याइदिन्छु भनेर भनेको थियो। अनि मैले यसो सोचेँ अब यो केटोले अहिले गिफ्ट ल्याइछु ल्याइदिन्छु भनेर त भनिहाल्यो। अब मलाई चाहिँ भोलि पर्सि ल्याइदिएन भनेदेखि त मलाई तनाव हुन्छ, ल बाउ आऊ त एउटा सम्झौता गरिहालौँ त, तिमीले मलाई गिफ्ट ल्याइदिन्छु भनेर लेख अनि सही गरेर देऊ त भनेर मैले भन्न मिल्छ कि मिल्दैन? यदि मैले मिल्छ भने उसले ल्याइदिन भनेदेखि म अदालतमा जान मिल्छ कि मिल्दैन? ए मलाई त गिफ्ट ल्याइदिन्छु भनेको थियो, मेरो ल्याइदिएन, त्यसलाई कारवाही गर्न पाऊँ गरिपाऊँ भनेर मैले अदालतमा जान मिल्छ कि मिल्दैन? मिस्टर सुनाम, तपाईँलाई सिआरलाई भने सोधे। हजुर सर। अब तिमीलाई नै गिफ्ट ल्याइदिन्छु।
सर गिफ्ट त अब उसले आफ्नो सो इच्छाले ल्याइदिनु लागेको कुरा हो सर, तपाईँले सुरुमा माग्नु भएको नै हो सर, अब त्यो कारणले गर्दा सम्झौता गर्नु चाहिँ त्यति राम्रो उचित हुने जस्तो लाग्छ सर मलाई चाहिँ। सम्झौता गर्न पाइयो, सम्झौताले कानुनी मान्यता पाउँछ कि पाउँदैन भनेर कानुनी मान्यता सर खै अब लेगल अब इथिक्स अथवा लेगल रूपमा गयो भने चाहिँ पाउनै परिहाल्छ सर, अझै त्यस्तो लिगल ल छ भने चाहिँ पाउनै परिहाल्छ, त्यो छैन भने चाहिँ अब त्यही हो सर। ओके ल ठिक छ, अब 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 यहाँनिर तपाईँलाई मैले त्यही चिज जोड्न खोजेको, यसरी एक करोड सम्झौता हुँदैन, एउटाले दिने मात्रै अर्कोले लिने मात्रै गरेर सम्झौता गरेको छ भने त्यो सम्झौता कानुनी मान्यता प्राप्त गर्दैन है। तपाईँले गिफ्ट ल्याइदिनु भएन भनेदेखि तपाईँलाई मैले अदालतमा गएर जरिवाना गिफ्टको लागि तपाईँलाई अदालतको भर्डिक्ट म तपाईँको निर्णय ऊ गर्न मिल्दैन, ठिक छ। अब मैले अर्को इक्जाम्पल यहाँनिर जोड्न खोजेँ, सिभिल इन्जिनियरिङ स्टुडेन्ट सोसाइटी सेसको कुनै पुरानो मान्छेहरूसित एउटा एग्रिमेन्ट भएको थियो, एउटा लक्ष्मी सुवेदी भन्ने चाहिँ वाटर प्रुफिङ कम्पनी चलाउनुहुन्छ, उहाँसित सेसको एउटा एग्रिमेन्ट भएको थियो म डेपुटी एचओडी हुँदाखेरि। त्यो एग्रिमेन्टमा के थियो भन्दाखेरि टपर विद्यार्थीलाई गोल्ड मेडल सहितको केही पुरस्कार दिने भन्ने एग्रिमेन्ट थियो। आजभोलि छ कि छैन त्यो एग्रिमेन्ट कायम छ कि छैन मिस्टर पाल? छैन सर, यो हजुर यसको फलोअप चाहिँ गरेको थिएँ मैले, धेरै भइसक्यो यो, आजभोलि छैन बाबु भन्दै हुनुहुन्थ्यो, अनि अरू अरू अर्गनाइजेसनहरूमा पनि खोजेको थियौँ, आजभोलि चाहिँ छैन सर कुनै पनि त्यस्तो। ओके ल ठिकै छ, त्यो बेलामा एग्रिमेन्ट हुने बेलामा मैले एउटा वकिल भाइलाई मैले एउटा एग्रिमेन्ट ड्राफ्ट गरिदेऊ त सिएसको र लक्ष्मी सुवेदीजीको भनेर भनिदिएको थिएँ, अनि एउटा ड्राफ्ट गरेर लिएर आयो, अनि ड्राफ्ट गरेर लिएर आउँदाखेरि त्यहाँ के लेखेको थियो भन्दाखेरि त्यो सुवेदी कम्पनी सप्लायरको मान इज्जत प्रतिष्ठामा वृद्धि हुने हुनाले पुल्चोक क्याम्पसको टपर विद्यार्थीलाई पुरस्कार र गोल्ड मेडल दिइनेछ भन्ने बेहोरा लेखेको थियो। अनि पढेँ, अनि पढेपछि सुवेदीजीलाई मैले भने अब ल पढ्नुहोस् के अन्त सन्तोष सर यो मान इज्जत प्रतिष्ठा किन चाहियो यो, मैले दिन्छु तपाईँहरू विद्यार्थीले लिन्छ सिद्धिहाल्यो भनेर भन्नुभयो। अनि मैले त्यो वकिललाई त्यही भने भाइलाई यो हटाइदिए त यो भनेर भनेको, कहाँ दाइ यो हटायो भनेदेखि त एग्रिमेन्टै हुँदैन, यो कन्ट्राक्टै हुँदैन, यो लेख्नुपर्छ, यो त हाम्रो उसमा हो यो भनेर भने उसले प्रतिफलको कुरा गरेन। यसरी तपाईँले जहाँ पनि मैले ए 5 तला घर बनाइदिन्छु म 1-5 लाखमा गराइदिन्छु भनेर तपाईँले एग्रिमेन्ट गरेर बकैदा दायाँ बायाँ ल्याप्चे लगाएर सही गर्यो भने पनि त्यो त्यसले कानुनी मान्यता प्राप्त गर्दैन। दोहोरो गिभ एन्ड टेकको सम्झौता हुनु पर्छ, ठिक छ। ओके ल, यो भनेको प्रतिफलको कुरा त्यस्तो रहेछ। अब मैले क्लासमा पढाउने बेलामा भन्थेँ तपाईँहरू दुईजना सँगै बसेको केटालाई, ए भाइ यो एउटा सम्झौता गर्नु पर्यो तिम्रो र मैले भनेर भन्थे, जिस्किन्थेँ। के सम्झौता भनेको? तिमीले मलाई तिमीलाई मैले 1000 रुपियाँ दिन्छु, तिम्रो नजिकको सँगै बस्ने साथीलाई गालामा झ्याम्मै पिट्ने, अनि त्यसपछि थप कुरा के भन्थे भने 500 रुपियाँ मैले अहिले दिन्छु, अनि तिमीले पिट, पिटिसकेपछि 500 रुपियाँ थप दिन्छु भनेर, त्यसरी मैले तिमी र मेरो सम्झौता गरेँ भनेदेखि त्यो सम्झौताले कानुनी मान्यता प्राप्त गर्छ कि गर्दैन? अर्थात् मैले तिमीलाई 500 रुपियाँ बैना दिएँ, तिमी उसलाई साथीलाई नपिटिकन भाग्यो भनेदेखि तिमीसित 500 रुपियाँ मैले उठाउनलाई अदालतमा जान मिल्छ कि मिल्दैन, पुलिसमा जान मिल्छ कि मिल्दैन भनेर सोध्थेँ। अब तपाईँहरूमध्ये कसैलाई त्यही कुरा सोध्न खोजे, सुस्मिता पन्त तपाईँले जवाब दिनुहोस् त, तपाईँलाई मैले 1000 रुपियाँ दिन्छु, तपाईँले स्नेह चन्दलाई चढाम्मा गालामा पिट्ने, अब त्यसो भएको हुनाले सम्झौताले कानुनी रूप पाउँदैन, कानुनी मान्यता पाउँदैन भनेको भोलि पर्सि सम्झौता उल्लङ्घन भयो भनेदेखि अदालतमा जान मिल्दैन,
त्यसो भएको होला, त्यस्तो खालि सुपारी लिनेदेखि लिएर सम्झौता गराउँछ। अर्को एउटा सम्झौता सुपारी, सुस्मिताले सुपारी भन्नुभयो एक्जाम्पलको, अब सुपारी दिएको जस्तो भयो एक्ज्याक्टली। अब एक ठाउँमा भनेपछि म खानेपानीमा काम गर्दै थिएँ, अनि एक ठाउँमा काम गर्न सर्वे गर्न गएँ। सर्वे गर्न जाँदाखेरि अनि एउटा धारा चाहिँ एउटा कुवा एउटा जस्तो पानीको मूल रहेछ, अनि नजिकै धारा बनाएको, सँगसँगै दुईवटा धारा बनाएको छ, अनि दुईवटा धारामा बिचमा पार्टिसन छ, अनि पार्टिसनमा के लेखेको छ भन्दाखेरि पार्टिसनको तलपट्टि यो माथिल्लो जातिको उपल्लो जातिको मान्छेहरूले खाने धारा लेखा छ, तलपट्टि तल्लो जातिको मान्छेहरूले खाने धारा भनेर लेखा छ। अनि म गाउँघरका मान्छेलाई सोधेँ यस्तो गर्न मिल्छ र तपाईँले, है हामीले सल्लाह गरेर बकैदा सही छाप गरेर पुरा सही छाप गरेर लगाएर यसरी छुटेका हौँ, अब हामी त मिलेर हामीले मिलेर गरेछौँ भनेर भन्नुभयो। अब त्यस्तो चिज गर्न मिल्छ कि मिल्दैन, त्यस्तो सम्झौता गर्न मिल्छ कि मिल्दैन भनेर मैले अब रिजाल बाजेलाई फोन गरेँ, सोधेँ, अथवा योगेश गच्छेदारले जवाफ दिए पनि हुन्छ। ल गच्छेदार, त्यस्तो खाले सम्झौताले सम्झौता गर्न मिल्छ कि मिल्दैन? तल्लो जातिले खाने धारा माथिल्लो जातिले खाने धारा भनेर छुट्याएर सम्झौता गर्न मिल्छ कि मिल्दैन होला? मिल्दैन नि सर, त्यस्तो त कानुनी मान्यता पाउँदै पाउँदैन त्यसले। कानुनले छुवाछुतलाई मान्यता दिएको छैन, त्यस्तो खाले सम्झौता सही गरे पनि त्यसले मान्यता दिँदैन। यो चाहिँ लफुल पर्पोज हुनु पर्यो, होइन? अब अरू दुई तिनवटा कुराहरू, जोर जबरजस्ती अफिसमा काम गर्न गरिरहेको बेलामा तपाईँलाई कुनै डनाएर थर्काएर, होइन, अरू चाहिँ तपाईँको ठेक्का पट्टाको दिनमा तपाईँहरूले देख्नुभएको छ, सुन्नुभएको छ, पहिला यो ई बिडिङको प्र्याक्टिस कम धेरै कम भएको बेलामा वरिपरि पुरा डन आएर अरू ठेकदारहरूलाई ठेक्का भर्न नदिएर एक दुईजना ठेकदारले मात्रै भरेर तिनैले ठेक्का पाउने नियमहरू थियो, त्यसरी त्यस्तोरी गरेको सम्झौता यदि गर्नुभयो र त्यसको प्रमाणित भयो भनेदेखि त्यस्तो खाले सम्झौता इल्लिगल हुन जान्छ, अनि त्यो चाहिँ सम्झौता रद्द गर्नुपर्ने अवस्था आउन सक्छ है। हजुर, त्यो अब एउटा केस जस्तै मैले तँलाई 500 दिन्छु म, तर मैले तँलाई झापड हान्छु भनेर अर्को नि मान्यो भने मैले झापड हानेर म भाग्यो भने त्यो पुलिसमा जान पाउँछ कि नै फेरि? अब तिमीहरू अब अघि नै भनेको उसो साथीलाई सोध, अब यसको यो त जम्मा दुईजना बिच भएको सम्झौता हो नि त, यो यसले कानुनी उस पाउँछ कि पाउनु मान्ने त पाउँदैन, यस्तो झापड हान्ने चिज कानुनले वर्जित गरेको छ है। ओके, अब सुन्नुहोस्, फ्री कन्सेन्टको बारेमा मैले लेखेँ, यसरी तपाईँलाई मैले इक्जाम्पल दिन खोजेको, अब तपाईँले भोलि पर्सि अफिसमा हाकिम साहब भएर काम गर्दाखेरि वरिपरि डन सन आएर अरूलाई ठेक्कापट्टा गर्न नदिएर तपाईँले सम्झौता गर्नुभयो र त्यो सम्झौता फेरि त्यो अरूले उजुरी गर्यो भनेदेखि, सम्झौता त्यस्तरी सम्झौता धेरै भएको छ तर अरूले उजुरी गर्यो भनेदेखि त्यो क्यान्सल हुन्छ भन्ने हिसाबले मैले त्यो तपाईँहरूलाई बताउन खोजेको हो। अब पोसिबिलिटी अफ पर्फमेन्स पनि गर्नै नसक्ने हावामा घर बनाउने कामहरूको लागि तपाईँले सम्झौता गर्नुभयो भनेदेखि त्यसले मान्यता पाउँदैन। मैले यहाँनिर एउटा सानो इक्जाम्पल मैले अस्ति भर्खर भोगिरहेको यसको विषयमा सेटल गर्नै बाँकी छ। अब यो सम्झौतामा के रहेछ भन्दाखेरि, यो मेलम्ची वाटरको ट्रिटमेन्ट प्लान्ट बनाउने सम्झौतामा त्यो ट्रिटमेन्ट प्लान्ट बनिसके पछाडि त्यो सम्झौतामा के लेखिएको छ भने मेलम्चीबाट पानी आइसके पछाडि त्यही पानी चलाएर त्यो ट्रिटमेन्ट प्लान्ट टेस्ट गर्ने, अनि टेस्ट गरेपछि बल्ल ह्यान्डओभर गर्ने भनेर एग्रिमेन्टमा लेखिएको रहेछ। अब आउला कि भन्दा भन्दै अहिलेसम्म आएको छैन, ठेकदारको काम लगभग सकिसक्यो, अब आउने कि नआउने अझ पनि कति समय लाग्ने ठेगान छैन, अब के गर्ने होला ठेकदारले, के गर्छ होला यसको, अब यही मेलम्चीको वाटरै कुरेर बस्छ कि अथवा के गर्छ होला, यो 7 नम्बर पोइन्टलाई विचार गरेर एकजनाले जवाब दिनुहोस्, कसले जवाब दिनुहोस् भन्दाखेरि सरुन भूमिजी तपाईँले जवाब दिनुहोस्।
अब के अब मेलम्चीको ट्रिटमेन्ट प्लान बनाइसक्यो, मेलम्ची आउला कि भनेको अस्ति एक्सिडेन्ट भयो, फेरि सर्यो, अब उसले कुर छ कि उसले सम्झौतामा त्यही लेखा छ त्यही कुर छ कि के गर्छ होला? यो कुर्न मिलेन सर, कति टाइमसम्म हुन्छ होला सर, अनि त्योभन्दा एक्सिड भयो भने क्लेम गर्न पाउँछ होला सर? क्लेम अब उसले भनिरहेको छ, अब तपाईँको ठेगान छैन, यो त अब इम्पोसिबल जस्तो जस्तो देखिन थालेको छ अहिलेसम्म, त्यही भएर तपाईँले वैकल्पिक उपाय गर्नुहोस् भनेर मौखिक रूपमा दिइसक्यो, अब लेख रिटर्नमा मात्रै दिन बाँकी छ है? हुन्छ सर, इम्पोसिबल कुनै कुनै कामहरू जहिले अब तपाईँहरूले सही गरे भएको यता 18 वर्ष 16 वर्षको मान्छेले होस हवासमा राम्रो अब इम्पोसिबल कामको लागि तपाईँले एग्रिमेन्ट गर्यो भनेदेखि पछि अदालतमा जाँदाखेरि त्यो पोसिबल देखिएन भनेदेखि त्यसले कानुनी मान्यता पाउँदैन भनेर मैले तपाईँहरूलाई त्यही चिज बताउन खोजेँ। मैले मेलम्चीको इक्जाम्पल दिन खोजेँ, अब कहिले कहिले अब यो अघिनको सर्टेनिटी अनसर्टेनिटीको केस पनि त्यहीँनिर त्यस्तै गरेर जोडिन्छ, कहिले कहिले तपाईँको भूकम्प बाढी पहिरोले गर्दाखेरि पनि यस्ता चिजहरू आउँछ, र कहिले कुनै कुनै सम्झौताका बुदाहरू पालना गर्न नसकिने अवस्था पनि हुनसक्छ, त्यस्तो नसकिने अवस्था हुन हुन गयो भने पनि त्यसले चाहिँ कानुनी मान्यता पाउँदैन। त्यसै गरेर टु अर मोर पार्टिज, दुईटा वा दुईभन्दा बढी पार्टिजको कुराहरू आउने भयो, र नेपालको केसमा सम्झौताले कानुनी रूपमा मान्यता पाउनको लागि रिटेन हुनुपर्छ भनेर लेखिएको छ, त्यो बाहेक अरू कुराहरू पनि छन्, विदेशमा रिटेन नभएर भर्बल एग्रिमेन्टहरूलाई पनि कन्ट्राक्टको रूपमा पछि एक्सेप्ट भएको छ, यी चिजहरू मैले सरसर्ती बताउन चाहे, र तपाईँहरूको केही क्वेसन छ भने मैले इन्टरटेन गर्न चाहे, अन्यथा म अर्को टपिकमा गएँ। मेरो विचारमा तपाईँहरूको छैन क्वेसन यसमा? अब सम्झौतामा भएका सम्झौतामा अघि नै लेखिएका सबै खाले होस आवासमा भएको इलिजिबल कम्पिटेन्ट मान्छेले लिगल कामको लागि सबै प्रक्रिया पुर्याएको कन्ट्राक्ट छ भने त्यसलाई हामी भ्यालिड कन्ट्राक्ट भन्छौँ। त्यसै गरी यदि एउटा पक्षले चाहेमा त्यो सम्झौतालाई रद्द गर्न सक्ने अवस्था छ भने त्यसलाई भोइडेबल कन्ट्राक्ट भनेर भन्छौँ। यसमा मैले तपाईँहरूको उमेर समूहलाई लक्षित गरेर एउटा इक्जाम्पल दिने गर्छु। मानौ तपाईँहरू भोलि पर्सि विवाह गर्ने बेलामा तपाईँको घरबाट ल केटो ल बाबु ल नानी अब विवाह गर्नु पर्यो भनेर कुरा चल्यो, तपाईँहरूलाई टेन्सन भयो, तपाईँले विवाह गर्न चाहनु भएको केटा अथवा चाहने केटी एउटा थियो, घरको मान्छेले उसित हुँदैन हामीले खोजेको मान्छेसित गर्नुपर्छ भनेर दबाब आयो, तपाईँ दुविधामा पर्नुभयो, दुविधामा पर्दै गर्दाखेरि विभिन्न खाले प्रेसर एकदमै गाह्रो स्थिति भएर तपाईँले बुवा आमाले चाहेको मान्छेसित विवाह गर्नुभयो, अब त्यस पछाडि अब फेरि टेन्सन भयो, अनि टेन्सन भएपछि तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि मैले दबाबमा विभिन्न खाले प्रेसर झेल्न नसकेर मैले बुवा आमाले भनेको केटी विवाह गरेको हो, केटासित विवाह गरेको हो, मेरो मनले चाहेको, म स्वतन्त्र नागरिक, म 21 वर्ष पुगेको मान्छे, मैले आफूले निर्णय गर्न पाउने अधिकार भएको हुनाले मैले यो विवाह बर्दर गरी पाऊँ भनेर तपाईँले जानुभयो अदालतमा भने मोस्ट प्रोबेब्ली तपाईँको फेभरमा डिसिजन गर्छ। यस्तो खाले एउटा पक्षले चाहेर चाहेमा डिसिजन गर्न उल्टाउन सक्ने यदि सम्झौता भएको छ भने त्यसलाई भोइडेबल कन्ट्राक्ट भनेर भनिन्छ। यसमा अब कसै कसैले क्वेसन गर्थ्यो, तपाईँहरूले सोध इन्ट्रेक्सन गर्नुहुन्थ्यो, तपाईँहरूले केही गर्न सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, अन्यथा भोइडेबल कन्ट्राक्टलाई छोडेर मैले भोइड कन्ट्राक्टमा गएँ, इलिगल कन्ट्राक्टहरू होइन गर्न नमिल्नेको कन्ट्राक्टहरू पब्लिक सेफ्टीको अगेन्स्टमा पब्लिक हेल्थमा को अगेन्स्टमा भएका कन्ट्राक्टहरूले कानुनी मान्यता त्यसै पनि पाउँदैन, कानुनी मान्यता नपाउने कन्ट्राक्ट इज भोइड कन्ट्राक्ट। कसैलाई केही क्वेसन छैन होला?
ओके अब अघि नको मैले सुरुको एउटा क्वेसनबाट मैले तपाईँहरूलाई डिस्कसन सुरु गरेँ। मैले तलपट्टि एउटा एन्सरको लिस्ट पनि बनाइदिइसकेको रहेछु। यो एन्सरको लिस्टलाई मैले एकैछिन छोपेर अब तपाईँहरूसित इन्ट्राक्सन गर्छु म। यसलाई युआर अ सिभिल इन्जिनियर इन डिपार्टमेन्ट अफ रोड्स एन्ड वर्किङ एट जुम्ला भेरिडिसी कालीकोट एट जुम्ला डिस्ट्रिक्ट। जुम्ला डिविजन यसो लेखे। यहाँ डिस्कसन भएपछि धेरै कुराहरू यहाँ एसीओहरू यहाँ ऊ हुन्छ। यु आर सिभिल इन्जिनियर इन डिपार्टमेन्ट अफ रोड्स एन्ड वर्किङ एट जुम्ला डिभिजन। जुम्लामा एकजना नेताजीले तपाईँलाई सोध्नुभयो, ल भाइ कालीकोटबाट मुगु जाने बाटो बनाउनु पर्ने सिङ्गल रोड, अब सबै इन्जिनियर साहब तपाईँ आउनुहुन्छ, के गर्नुपर्ने हो, कहाँ कहाँ के मिलाउनु पर्ने हो, कागज पत्र के मिलाउनु पर्ने हो, के प्रक्रिया पुर्याउनु पर्ने हो, तपाईँले सबै पुर्याउनुहोस् मलाई। अहिले मेरो चिनेको मान्छे मन्त्री छन्, निर्माण तथा यातायात मन्त्री, अर्थमन्त्री पनि चिनेका छन्, बजेट उनले व्यवस्था गरिदिन्छन्, काम फटाफट छिटो गर्ने प्रक्रिया पुर्याउनुहोस् भनेर तपाईँले भन्यो भनेदेखि के गर्नुहुन्छ भनेर मैले तपाईँलाई सोध्न खोजेँ। तपाईँ जुम्लाको इन्जिनियर सडक विभागको, अब तपाईँले भनेको चिजलाई मैले पहिला यहाँ कपीमा टिप्छु अनि त्यसपछि सर लेख्छु के गर्नुपर्छ, तपाईँले स्टेप वाइज बताउनुहोस्। रोल नम्बर वानले स्टेप वाइज बताउनुहोस्। रोल नम्बर वान भनेको 145 सर 145 145 सन्देश अधिकारी, ल बताउनुहोस् तपाईँले अब झट्ट बताउनुहोस् के गर्नुपर्छ। सुरुमा फिजिबिलिटी स्टडी गर्नु पर्ला, ओके फिजिबिलिटी स्टडी। त्यसको लागि आफ्नै क्यापेसिटी पुग्यो भने आफ्नै संस्थाबाट गर्दा पनि भयो, नत्र कन्सल्टेन्ट हायर गर्नको लागि टर्म्स अफ रेफरेन्स तयार पार्नु पर्ला। ओके भेरी गुड। एउटा फिजिबिलिटी स्टडीको लागि आफै गर्न मिल्ने भयो भने हामीसित हामी छौँ क्यापेबल छौँ भनेदेखि आफै गरौँ, नत्र भनेदेखि टिओआर तयार गर्ने। ओके टिओआर लेखेँ है म एकछिनमा सर त्यहाँ लेख्छु, त्यसपछि थपथाप गर्नुपर्ने देखौला। ल तपाईँको राइट डाइरेक्सन हुनुहुन्छ सन्देश अधिकारी, सन्देश गुरुङ। अब टिओआर तयार गर्नुभयो, टर्म्स अफ रेफरेन्स टिओआरमा के हुन्छ भन्ने कुराहरू केही आइडिया छ? छैन। अब सन्देश अधिकारीलाई आइडिया थियो होला, मैले सोधिनँ। सन्देश गिरी, टिओआरमा के हुन्छ भनेर केही आइडिया छ? त्यस्तो त खासै छैन सर, अब त्यही एस्टिमेटहरूको अब कसरी फिजिबिलिटी गर्ने त्यही कुरा होला। ल कसरी फिजिबिलिटी गर्ने त्यही कुराहरू भयो अलिकति भने। सन्देश त्रिपाठी, हजुर सर, त्यो अब स्पेसिफिकेसनहरू दिएको हुन्छ कि मलाई त्यस्तो राम्रोसँग थाहा। ल अब मैले 5-6 जनालाई सोधेपछि अनि जसले थाहा छ अलिकति अगाडि बढ्नुहोस् भनेर भन्छौँ। सङ्गम रिजाल बाजे, हजुर सर, टिओआरमा के हुन्छ, टिओआर भने के हो, टर्म्स अफ रेफरेन्स भने के हो? अब त्यसको लागि अब इनिसियल अब रेकी गर्नेदेखि लिएर त्यसको
डिटेल स्टडीसम्म हुन्छ होला सर. ल तपाईँले भनेको कुराहरू सोध्दै सुन्दैछु अनि मैले स्लाइडमा त्यो अघि नै छोपेको कुराहरू म देखाउँछु अनि त्यसमा थप कुराहरू म तपाईँहरूलाई लेख्न लगाउँछु. रिजालजी पछि सञ्जय टन्डन छ, टन्डन छेत्री छ. हजुर सर. ल भन्नुहोस्, अब टिआर तयार गरेपछि अब के गर्ने? टिआरको बारेमा अलिअलि कुरा, टिआर तयार गरेपछि के गर्ने? त्यस्तो डिटेल रूपमा थाहा भएन सर. ओके ल टन्डन सञ्जय टन्डन. सन्तोष आचार्य. प्रिलिमिनरी सर्वेतिर जानुपर्छ होला. प्रिलिमिनरी सर्वे. ल ठिकै छ, अब मैले थोरै डिस्कसन गरे. अब सन्तोष आचार्य 1, 2, 3, 4, 5. ओके सन्तोष चौधरी. सन्तोष चौधरी ल लास्टमा तपाईँलाई सोध्यो अनि म डिस्कसनमा जान्छु. सन्तोष चौधरी तपाईँले के थप्नुहोस् त? चौधरीजी हुनुहुन्छ? अब मैले स्लाइडमा केही कुरा लेखे देखेको छु, यसलाई स्लाइड सोमा राख्छु. डिजाइनको लागि टेन्डर खोल्ने होला भनेर भन्नुभयो. हेलो, अहिले एकैछिन म क्लासमा छु है. अब मैले तपाईँलाई सरसर्ती जानकारी गराउन खोजेँ. सबभन्दा पहिला म भएको भए के गर्थेँ, यसमा थप कुराहरू हुन्छ. एप्रोक्सिमेटली 100 किलोमिटर लेन्थको यदि बाटो बनाउनु पर्ने छ भने सडक विभागको अरू सिनियर साथीहरूसित सोधेर अथवा डिपार्टमेन्टमा कन्सल्ट गरेर अथवा कुनै एउटा स्ट्यान्डर्ड यदि छ भने सडक विभागको डकुमेन्ट हेरेर त्यो 100 किलोमिटरको सिङ्गल लेन बनाउनलाई 1 किलोमिटर बराबर कति पर्छ. जस्तै पहाडमा एउटा स्ट्यान्डर्ड होला, एउटा रेट होला, तराईमा एउटा रेट होला, मिड हिमालमा अर्को एरिया होला, यसरी प्रति किलोमिटर एभरेजमा कति कस्ट पर्न सक्छ भनेर एउटा रफ क्यालकुलेसन गर्नको लागि त्यो डाटा खोज्ने र त्यो 100 किलोमिटरलाई कति पैसा पर्छ भनेर पहिलो प्रिलिमिनरी गेस यसरी गर्ने र मैले एउटा रफ भ्यालु 5 लाख रुपियाँ पर किलोमिटर लाग्छ भन्ने हो भने 100 किलोमिटरको लागि 5 करोड रुपियाँ लगभग लाग्छ भनेर स्टेप वानमा मैले अनुमान गरेँ. ठिक छ, तपाईँ सरकारी इन्जिनियर हुनुहुन्छ. अब सामान्यतया सरकारी इन्जिनियरहरूको केसमा प्राय जसो आफैले काम गर्न सक्ने क्यापासिटी त्यहाँनिर समयको हिसाबले, म्यान पावरको लिमिटेसनको हिसाबले धेरै जसो केसमा हुँदैन. त्यसले गर्दाखेरि मैले आफै सर्वे गर्ने मोडेलमा मैले कुराकानी गर्न चाहिन. अब म धेरै पहिला 50 सालमा जिल्ला विकासमा काम गर्न गएको थिएँ. म रुकुमतिर एउटा झोलुङ्गे पुलको लागि सर्वे गर्नुपर्ने थियो. मैले फ्रेस इन्जिनियर भएर जिल्लामा गएँ अनि ल इन्जिनियर साहब यहाँ त अर्जेन्ट छ, सभापतिजीले मलाई पेले छ सर्वे गरिदिनु पर्यो भनेर भनिरहेकै छ. तपाईँ आउनुभयो, ल जान्नुहोस् त भनेर गइसके भए भनिसकेपछि मैले 3-4 जना मान्छेलाई थियोडोलाइट बोकाएर लुगाफाटा लगाएर एकजना ओभरसियर, एकजना म इन्जिनियर, 2 जना भरिया भएर 4 दिन लगाएर हिँडेर सर्वे गर्न गएका थियौँ. त्यसरी सर्वे गर्न जाँदाखेरि मैले केही त्यो सर्वे गर्न जाँदाखेरि केही पैसा टिएडिएको रूपमा
पाएको थिएँ, अरू धेरै एक्स्ट्रा पैसा मैले नपाउने, र अब कन्सल्टेन्सीमा दिँदाखेरि केही फाइदाहरू इन्डाइरेक्ट बेनिफिट लिन सक्ने पनि प्रावधान हुनसक्छ, त्यो विषयमा मैले फर्दर कुराकानी गर्न चाहिँ, र यसरी कन्सल्टेन्सी हायर गर्नको लागि पनि एउटा नर्म्स छ, भनेको रोड प्रोजेक्टको लागि सर्वे डिजाइन इस्टिमेटको कन्सल्टेन्सी गर्नु पर्यो भने ए प्रोजेक्ट कस्टको कति पैसा लाग्ला भनेर एउटा नियम एउटा नर्म्स चाहिँ डेभलप भएको छ हुन्छ, र यो नर्म्स अनुसार 0.5, 1, 1.5, 2 प्रोजेक्ट हेरिकन टाइप हेरिकन त्यति पर्सेन्ट अफ द इस्टिमेट फर कन्सल्टिङ सर्भिस राख्ने चलन छ, त्यो पनि सडक विभागको आफ्नो नर्म्स छ। मैले अहिले एप्रोक्सिमेट 2% अफ प्रोजेक्ट एमाउन्ट 5 करोड गर्दाखेरि 10 लाख रुपियाँ लाग्छ भनेर मैले इस्टिमेट गर्छु। त्यसपछि त्यति 10 लाख रुपियाँ लाग्छ भनेर अनुमान गरिसके पछाडि त्यो साइटको सर पहिला त साइट भिजिट पनि गरिन्थ्यो, अब अहिले चाहिँ गुगल म्यापहरू हेरेर त्यो कहाँबाट कहाँ लाने, कुन रुट भएर जाने, अथवा त्यो त्यसको के इन्भेस्टिगेसन गर्ने, सर्वेमा के कुराहरू इन्क्लुड गर्नुपर्ने, कन्सल्टेन्सीले कस्तो खाले रिपोर्ट बुझाउनु पर्ने, कन्सल्टेन्सी कति वर्ष कस्तो काम गरेको हुनुपर्छ लगायतको कन्सल्टेन्सीले गर्नुपर्ने चिज र प्रोजेक्टको विवरण राखेको मैले डकुमेन्ट बनाउँछु, त्यसलाई टिओआर अथवा टर्म्स अफ रिफरेन्स भनेर भनिन्छ। त्यो ठुलो प्रोजेक्टलाई धेरै डिटेलमा हुन्छ, सानो प्रोजेक्टलाई कम डिटेलमा हुन्छ। यो 10 लाख रुपियाँको कन्सल्टेन्सी भनेको सानो प्रोजेक्ट हो, यसमा मिनिमम कुराहरू राखेर रा। यो टिओआर पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि अरू प्रोजेक्टले बनाएको टिओआरहरूलाई हेरेर आफ्ना डाटाहरू त्यहाँ राख्ने र टिओआर बनाउनु पर्ने हुन्छ। सन्देश अधिकारी, तपाईँले टिओआर सिधै टिओआर भन्नुभएको थियो, मैले अलिकति 2 स्टेप अगाडि थपिदिएँ है। हस् सर। ओके, अब यति भएपछि टिओआर बन्यो, अब टिओआर बनिसके पछाडि चेक पब्लिक प्रोक्युरमेन्ट एक्ट, पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन भनेको सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावलीलाई चेक गर्नुभयो भनेदेखि त्यसमा लेखेका कुराहरू हामीले म सरस्वती म बताउँछु, यो पनि रिपिट अन्यत्र पनि रिपिट हुनेवाला धेरै कुरा धेरै डिटेलमा जान्न। यदि कन्सल्टेन्सीलाई काम लगाउने बेलामा कन्सल्टेन्सीलाई दिने पैसाको अनुमान यदि 5 लाख रुपियाँसम्म अथवा त्योभन्दा कम भयो भनेदेखि तपाईँले चिनेको कन्सल्टिङ फर्मलाई सिधै बोलाएर ल भाइ तपाईँले सँगै पढ्नुभएको साथीलाई उसको कन्सल्टिङ फर्म छ भनेदेखि बोलाएर ल साथी मेरो एउटा सर्वे गरिदिनु पर्नेछ आएर गरिदिनुहोस् भनेर बोलाएर काम दिन मिल्छ, त्यस्तो खाले प्रावधानलाई डाइरेक्ट पर्चेज भनेर भनिन्छ, सिधै बोलाउन मिल्छ। यदि कन्सल्टेन्सीलाई दिने पैसा रुपिज 10 लाख 10 लाख रुपियाँसम्मको छ भने म यहाँ स्लोली रिपिट गरेर बताउँछु, तपाईँ हामीले आफ्नो अफिसमा दर्ता भएको सूची दर्ता भएका कन्सल्टिङ फर्महरू यहाँनिर मैले जोड्न खोजेँ, कन्सल्टिङ फर्मले त जुनसुकै अफिसमा गएर पनि आफ्नो उपस्थिति जनाउन सक्छ, म मेरो फर्म यो हो, मेरो फर्मको विवरण यो छ, म यस्तो यस्तो काम गर्न सक्छु, तपाईँहरूलाई त्यस्तै काम पर्यो भने मलाई सम्पर्क गर्नुहोला भनेर एप्लिकेसन दिएर त्यहाँ चाहिँ सूची दर्ता गर्नुपर्छ सार्वजनिक निकायमा। त्यस्तो सूची दर्ता भएको फर्महरू मध्येबाट 3-6 फर्मलाई कम्तीमा तिनवटा फर्मलाई बोलाएर तपाईँले ए साथी हो यो 10 लाख रुपियाँसम्मको काम छ ल मलाई एउटा प्रपोजल पेस गर्नुहोस् त भनेर टेक्निकल र फाइनान्सियल प्रपोजल माग्न सकिन्छ। मैले यहाँनिर यसको
टेक्निकल र फाइनान्सियल प्रपोजलको डिटेलमा म पछि बताउँछु आज कति भ्याइन्छ। यसरी 10 लाख रुपियाँसम्मको यदि काम छ भने स्ट्यान्डिङ लेस भनेको अफिसमा दर्ता भएको सार्वजनिक पत्रिकामा नोटिस निकाल्नु परेन, पत्रिकामा नोटिस ननिकालिकन डाइरेक्ट बोलाएर यो चाहिँ प्रपोजल माग्न सकिन्छ। त्यसलाई टेक्निकल र फाइनान्सियल प्रपोजल भनेर भनिन्छ। दुईवटा पार्ट हुन्छ, टेक्निकल फाइनान्सियलमा कति रुपैयाँमा काम गर्ने भन्ने फोकस हुन्छ भने टेक्निकलमा पहिला गरेका कामका अनुभवहरूदेखि लिएर म्यान पावर रिसोर्सेसहरू यस्ता यस्ता कुराहरू मेथोडोलोजीको कुराहरू हुन्छ। म पछि अलिकति डिटेलमा अनुकूल मिलाएर गरौँला। यदि अब यहाँ यो केसमा कन्सल्टेन्सीलाई दिने पैसा 10 लाख रुपियाँको भयो, त्यसो भएको हुनाले पत्रिकामा नोटिस निकाल्नु परेन, डाइरेक्ट बोलाएर त्यो दर्ता भएको 3 फर्मलाई दिन मिल्यो। 5 लाख रुपियाँभन्दा कमको भयो भनेदेखि डाइरेक्ट बोलाएर दिन मिल्छ। एउटालाई दिए पनि मिल्थ्यो तर प्रायः जसो विवादमा नपरियोस् भनेर 3 बोलाउने गरिन्छ। अब यो पहिला र दोस्रोमा अलिकति फरक थोरै मैले बताएँ। अनि त्यसपछि यदि 20 लाख रुपियाँभन्दा बढी रुपियाँको कन्सल्टेन्सीलाई काम दिनुपर्ने छ भने पत्रिकामा नोटिस निकालेर रिक्वेस्ट फर प्रपोजल निकाल माग्नुपर्छ। म यसको फर्मेटहरू मैले राखेको छु, म नोटिसहरू कट गरेर राखेको छु यहाँ स्लाइडहरूमा, म पछि देखाउँछु। र 20 लाखभन्दा बढी रुपियाँको भयो भनेदेखि 20 लाखसम्म भयो भनेदेखि रिक्वेस्ट फर प्रपोजल पत्रिकामा नोटिस निकाल्ने, 20 लाखभन्दा बढी रुपियाँको काम गर्नु पर्यो भने 2 स्टेजमा गर्नुपर्ने हुन्छ। पहिलो स्टेज भनेको इओआई निकाल्ने, एक्सप्रेसन अफ इन्ट्रेस्ट पब्लिस गर्ने, भनेको कन्सल्टेन्सी फर्महरूलाई नोटिस गर्ने, हामीलाई यस्तो यस्तो काम गराउनु परेको छ, तपाईँहरूमध्ये को को इन्ट्रेस्टेड हुनुहुन्छ कृपया एप्लाई गर्नुहोस् भनेर मिनिमम इन्फर्मेसन माग्ने गरी नोटिस पब्लिस गर्ने। अनि त्यो नोटिस हेरिसके पछाडि कन्सल्टिङ फर्महरूले एप्लिकेसन दिन्छ र एप्लिकेसनहरूलाई नम्बर त्यसको क्राइटेरियाको आधारमा नम्बर गरेर 3-6 फर्मलाई सेलेक्ट गर्ने। म पछि इक्जाम्पलमा देखाउँछु। 3-6 फर्महरू सेलेक्ट गर्ने र 3-6 ती सेलेक्टेड फर्महरूसित प्रपोजल माग्ने। यसरी 2 चरणमा हामीले 20 लाख रुपियाँभन्दा बढीको काम छ भने त्यसो गर्छौँ। र यदि 10 करोडको भन्दा बढी रुपियाँको काम गराउनु पर्ने छ भने नेपाली कन्सल्टिङ फर्महरू मात्रै होइन विदेशीहरूलाई पनि इन्भाइट गर्नुपर्ने हुन्छ। त्यसरी इन्टरनेसनल इओआई एक्सप्रेसन अफ इन्ट्रेस्ट माग्ने र विदेशी फर्महरूले पनि एप्लिकेसन गर्छ दिन्छ र विदेशीहरू फर्महरूले पनि एप्लिकेसन दिन्छ, नेपालीले पनि दिन पाउँछ। त्यसमध्ये क्राइटेरियाको आधारमा 3-6 फर्मलाई सेलेक्ट गरेर प्रपोजल माग्ने। यसरी मैले सर बताउन खोजेँ। मैले स्लाइडहरू त्यो फिगरहरू मैले पछि देखाएको छु। यसमा तपाईँहरूको केही जिज्ञासा छ भने राख्नुहोस्। कसैको जिज्ञासा केही पनि छ भने राख्नुहोस्। सन्देश त्रिपाठी सुनिराख्नु भएको छ? ओके, केही जिज्ञासा छैन सर। यो जुन प्रदेशको प्रोजेक्टहरू हुन्छ नि, प्रदेशबाट फन्डेड भएको त्यो प्रोजेक्टहरूमा लोकल गभर्मेन्टहरूको रोल चाहिँ त्यसमा के हुन्छ सर? केही फरक पर्छै पर्दैन, तिनीहरूले केही गर्नु पाउँछ? प्रदेशले त्यो पैसा दिने बेलामा यो निकायले खर्च गर्ने गरी भनेर दिएको छ भने लोकलले नै सबै एक्सर्साइज गर्ने भयो पावर, हजुर होइन? हजुर,
होइन त्यसलाई तिनीहरूलाई त्यो खर्च गर्ने अधिकारहरू स्थानीयलाई दिएन, आफै राख्यो भनेदेखि त्यो स्थानीयको रोल हुने भएन, तर काम गर्ने दौरानमा स्थानीयसित कोअर्डिनेसन त गर्नुपर्ने भयो, दुईवटा मोडेल हुने भयो, खर्च गर्ने अधिकार दिएको छ कि छैन भन्ने हो। डाइरेक्ट बजेट कुनै कुनै पठाउँछ सिधै गाउँपालिकालाई, प्रदेश सरकारको बजेट भए पनि गाउँपालिकाले खर्च गर्ने भनेर अधिकार दिएको हुँदो रहेछ कुनै कुनै। ल अब यसरी मैले कन्सल्टिङ फर्महरूको लागि मैले के बताएँ त भन्दाखेरि, एउटा पाँच चार पाँचवटा स्टेपहरूको कुराहरू बताएँ। अब मैले यति भएपछि अब मैले यतिलाई मैले रिपिट हुने गरी थोरै बताउँछु पछि, अब कन्सल्टेन्सी फर्महरूले के गर्छ त त्यति भएपछि भन्दाखेरि, कन्सल्टेन्टहरूको जिम्मा भनेको साइटको सर्वे गर्ने जिम्मा भयो, डिजाइन गर्ने भयो, सोइल इन्भेस्टिगेसनका कुराहरू भयो, सबै डिटेल इन्भेस्टिगेसन जे गर्नुपर्छ त्यो टिओआरमा लेखिएको हुन्छ, ठुलो प्रोजेक्टलाई धेरै ठुल्ठुलो कुराहरू लेखिएको हुन्छ, ड्रइङ बनाउनु पर्ने भयो, स्पेसिफिकेसनहरू तयार गर्नुपर्ने भयो, रेट एनालाइसिस गरिदिनु पर्ने भयो, क्वान्टिटी इस्टिमेट गर्नुपर्ने भयो, कस्ट इस्टिमेट गर्नुपर्ने भयो, त्यसपछि टेन्डर डकुमेन्ट बनाउनलाई सपोर्ट गर्नुपर्ने भयो, र यी सबै समेटेर कन्सल्टेन्सीले आफूले पैसा लिए अनुसारको रिपोर्ट बुझाउनु पर्यो र क्लाइन्टलाई रिपोर्ट बुझाउनु पर्यो। यसरी कन्सल्टिङ फर्मले निश्चित समयभित्र त्यो पैसामा यस्तो कामहरू गरिदिनु पर्ने भयो। सर यो तिनदेखि छ जनाले जुन हाम्रो फाइनेन्सियल र टेक्निकल रिपोर्ट बुझाउँछ नि, त्यसमा तिनीहरूको त मेन पावर लागि हुन्छ, टाइम खर्च भइसकेको हुन्छ, लास्टमा पैसा पाउने सेलेक्टेड हुन्छ उसले पाउँछ, अनि जो अनसेलेक्ट हुन्छ उनीहरूको लागि केही व्यवस्था हुन्छ उनीहरूलाई? अहिलेसम्मको नेपालको नियममा त्यस्तो व्यवस्था छैन, भन्नाले उनीहरूको आफैले काम पाइएला कि भन्ने आश गरेर आफूले खर्च गर्ने, इन्भेस्टमेन्ट भयो, इन्भेस्टमेन्ट त्यो रिस्क लिने हो, काम पाएन भने त्यो पैसा गयो हो। यो त्यो त्यत्रो प्रपोजलको बनाएको पैसा दिने चलन छैन। ओके, अब मैले यही चिजलाई अब यहाँनिर एउटा क्वेसन मैले लोकसेवाको हिसाबले एउटा क्वेसन बनाएँ, अनि त्यसपछि म अघिको कुराहरूमा थोरै डिटेलमा जान्छु। अब तपाईँले च्याट बक्समा लेखिसक्नुभयो होला यसको एन्सर, रिक्वेस्ट फर प्रपोजल आरएफएल आरएफपी, यो लोकसेवामा आएको क्वेसन हो, इज रिलेटेड टु प्रोक्युरमेन्ट अफ वर्क्स, ठेकदारलाई छान्नको लागि बनाइन्छ कि आरएफपी नोटिस, कन्सल्टिङ फर्मको लागि गरिन्छ कि मेटेरियल सप्लायर सेलेक्सनलाई अथवा प्रोक्युरमेन्ट अफ गुड्सको लागि गरिन्छ, एबिसिडी मध्ये कुन हो भनेर तपाईँहरूमध्ये धेरैले च्याट बक्समा लेखिसक्नुभयो होला। ए अर बी भन्ने लेखाएको छ, बी बी है, सबैले बी लेख्नुभयो, प्रोक्युरमेन्ट अफ सर्भिसेस अथवा यो कन्सल्टेन्सी सेलेक्सन गर्नको लागि हामीले रिक्वेस्ट फर प्रपोजल सब्मिट गरिन्छ। यसैमा मैले रिक्वेस्ट फर प्रपोजलको सट्टा इओआई भनेर लेखेँ भने पनि के सेम नै एन्सर आउँछ, एक्सप्रेसन अफ इन्ट्रेस्ट और रिक्वेस्ट फर प्रपोजल दुईटै इज रिलेटेड टु प्रोक्युरमेन्ट अफ सर्भिसेस, यसरी यसको एन्सर यो हुन जा गयो। अब मैले अघि नकै कुरालाई थोरै फिगर मार्फत मैले तपाईँहरूलाई बुझाउने प्रयास गर्ने भए र एउटा दुईवटा मैले बनाएका उहरू कपी गरेका उहरू छ, मैले मुखले बताएको थिएँ,
अब सर र हेर्नुहोस् यसमा केही नयाँ टर्महरू तपाईँले देख्नुभयो भनेदेखि तपाईँले सोध्न मिल्छ। सर त्यो क्युसिबिएस अनि के हो? ल तपाईँको क्वेसन आयो के नाम तपाईँको? भर्खर सोध्ने भाइको नाम के? क्युसिबिएस सोध्नेको नाम के? शुभम शर्मा हो सर। कस्ट बेस सिलेक्सन के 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 सिलेक्सन रे? अर्को आन्सर पनि दियो एकजनाले, के भन्यो? क्वान्टिटी कस्ट बेस सिलेक्सन। ओके, क्वालिटी एन्ड कस्ट बेस सिलेक्सन भनेर तपाईँको एकजनाले भाइले नम्बर दिइहाल्नुभयो, ए ऊ एन्सर दिइहाल्नुभयो। अब म यसमा फर्दर इलेभेसन गर्छु है। अब यहाँनिर अलिकति म पछाडि जान्छु र अनि उसले यो त्यही नै हो मैले यहाँ क्वेसन गर्न खोजेको। यो पढ्नुहोस् अनि म क्युसिबिएसको बारेमा थोरै एक्सप्लेनेसन गर्छु। क्युसिबिएस, क्युबिएस, सिबिएसको बारेमा म फर्दर डिस्कसन गर्छु। ओके, भनेपछि यसरी पत्र पत्रिकामा रिक्वेस्ट फर प्रपोजल भनेर कन्सल्टिङ फर्मको लागि आह्वान गरिँदो रहेछ है। अब यो प्राइभेट हस्पिटलले पनि गर्यो, प्राइभेट हस्पिटलले पनि गर्यो, सरकारले पनि गर्ने भयो। अब सर र पढ्नु होला, त्यो अघिकोमा सिल प्रपोजल भन्ने थियो नि, त्यो भनेको चाहिँ के हो? यहाँ यहाँ छ, कहाँनिर छ? यो यसैमा हो? हजुर सर, यसमै हो। निदान इन्भाइट सिल्ड प्रपोजल्स भनेछ। ओके, लास्ट डेट अफ सबमिसन अफ सिल्ड प्रपोजल भनेछ है। राम्रो क्वेशन। यो सिल्ड शब्दले पनि मान्छेलाई उ गराउँछ होइन। सिल भनेको गोप्य, सिलबन्दी भन्छ नेपालीमा। अब अहिले एउटा नेपालीको पनि म प्रवेश भएको म देखाउँला। सिल भनेको सिलबन्दी गरेको। अब पहिला पहिला चाहिँ हामीले, अब अहिले पनि चलन छ, लाहाछाप भन्ने हुन्छ। खाममा बन्द गर्यो, अरूले हेर्न नपाउने, खोल्न नपाउने गरे स्टिप लायो, सही गर्यो र लाहाछाप लगाउने चलन छ। यसरी अरूले हेर्न नपाउने गरी, कम्प्युटरले अरूले जथाभावी हेर्न नपाउने गरी गोप्य रूपमा सबमिट गर्ने प्रपोजललाई भएको हुनाले यसलाई सिल्ड प्रपोजल त्यो हिसाबले भनेको सुस्मिता। ओके, अरू केही छ? मैले अघि अब अर्कोमा गएँ है, यसमा गएँ। ल अब सुभाष अर्याल, अब सुभाष अर्याल होइन, यहाँ अगाडिकै जाउँ। सन्तोष चौधरी तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? सन्तोष घिमिरे। हजुर सर। अब मैले यहाँ एक्सप्रेसन अफ इन्ट्रेस्टको नोटिस निकालेँ है। हजुर। अब आरएफपी डाइरेक्ट निकाल्ने भनेको र एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेको दुइटै चाहिँ कन्सल्टेन्सीलाई रहेछ। यो किन एक्सप्रेसन अफ इन्ट्रेस्ट निकाल राख्यो, नोटिस निकाल्यो?
यो अब कस्ट इस्टिमेट चाहिँ 10 लाख भन्दा के अरे 20 लाख भन्दा 20 लाखसम्म भएर 20 लाख भन्दा बढी भएर है 20 लाखसम्म भएको भए डाइरेक्ट प्रपोजल मागिन्थ्यो 20 लाख भन्दा बढी भएको हुनाले यसरी एक्सप्रेसन अफ इन्ट्रेस्ट माग्यो होइन हजुर अब त्यति त्यस पछाडि यतापट्टिको अर्को राइट साइडको स्लाइडमा के छ भनेर म तपाईँलाई सोधिनँ सरिक अवाले सरिक मिस्टर अवाल सर हजुर सर यो राइट साइडमा देखिन्छ नि यो यतापट्टि एक्सप्रेसन अफ इन्ट्रेस्ट यतापट्टि के यतापट्टि के देख्नुभयो तपाईँले मलाई बताउनुहोस् त अनि त्यसलाई थोरै इलाबोरेट गर्नुहोस् स्टेट कन्सल्टेन्ट सर यो कम भएर 20 लाख भन्दा कम भएको भएर नोटिस फर सर्ट लिस्टेड कन्सल्टेन्स नोटिस सर्ट लिस्टेड ए त्यो क्वालिफाई भएकोहरू जस्तो लाग्यो सर यो त भनेपछि सबभन्दा पहिला यसरी इन्भाइट गर्यो हजुर एक्सप्रेसन अनि त्यसपछि त्यसलाई सर्ट लिस्ट गर्यो क्राइटेरियाको आधारमा अनि फेरि पत्रिकामा नोटिस निकाल्यो है हजुर सर अब के के भनेको छ त्यसमा त्यो नोटिसमा अरू सर र पढेर अनि बताऊ त त्यसो यही प्रोजेक्टकोमा यिनीहरू अब यिनीहरू कन्सल्टेन्ट्सहरूलाई अब सर्टलिस्ट गरेको छ अब यिनीहरूबाट चाहिँ बिडिङ हुन्छ होला सर यिनीहरूबाट फेरि प्रपोजल मागिन्छ है टेक्निकल र फाइनेन्सियल प्रपोजल मागिन्छ सरी गेवाले अब सुरज पौडेल सरोज पौडेल हजुर सर ल तपाईँको यो यो दुईवटा नोटिसमा केही छ सुन सोध्नुपर्ने भन्नुपर्ने जान्नुपर्ने हजुर छैन सर छैन ओके अब अब यति भएपछि नोटिस निकाल्यो ऊ गर्यो यो मैले मदन भण्डारी आयोगको अब अब यति भएपछि प्रपोजल माग्ने अब हामीसित 15 मिनट जति टाइम छ 15 मिनट जतिमा हामी अलिकति डिस्कसन गर्छौँ प्रपोजल माग्यो तपाईँको अघि नै एउटाले सोधेको सुगम क्वालिटी क्युसिबिएसको सित यहाँनिर जोडियो एउटा टेक्निकल प्रपोजल टेक्निकल प्रपोजलमा के हुँदो रहेछ भन्दाखेरि सबभन्दा पहिला त्यसमा हेर्ने भनेको रिलेभेन्ट एक्सपिरियन्स अफ द फर्म भनेको त्यो कम्पनीले प्रपोजल हाल्ने बेलामा मैले यो यो कामहरू गरेको छु यति यति रुपियाँको काम गरेको यो ठाउँमा काम गरेको हो भनेर उसले जे जति एक्सपिरियन्स पहिलाको छ त्यो एक्सपिरियन्सको डिटेल सब्मिट गर्छ त्यो एक्सपिरियन्समा रिलेटिभली अब मैले अहिले रोडको प्रोजेक्टको लागि यस्तो प्रपोजल माग्यो भने रोडको लागि रोडकोमा गरेको एक्सपिरियन्स उसले बुझाउनु पर्यो र त्यस्तो एक्सपिरियन्सलाई उसले कति नम्बर दिइन्छ भन्दाखेरि तपाईँ हामीले टिओरमा 5-10 नम्बर 100 दिन मिल्दो रहेछ अनि यो मदन भण्डारी हाइवे प्रोजेक्टमा यसलाई 10 नम्बर दिएको रहेछ ठिक छ टेक्निकल प्रपोजलमा अनि त्यसपछि अब अब हेर्नुहोस् त प्रोफेसनल कि पर्सनल भनेर लेखेको छ भनेपछि मुख्य मुख्य मान्छेहरू त्यो त्यो अफिसमा काम गर्ने त्यो प्रोजेक्टको लागि प्रस्तावित मान्छेहरू को को रहेछन् भनेर त्यहाँ त्यसले लेख्छ र त्यसको बायोडाटा त्यसको एक्सपिरियन्स त्यसको एजुकेसनको आधारमा नम्बरिङ दिनपर्छ त्यसको फुल मार्क्स कतिसम्म दिन मिल्दो रहेछ भनेर भन्दाखेरि एउटा चाहिँ यहाँ 20-50 यो यहाँ के अरे कि स्टाफ 30-60 नम्बर दिन मिल्दो रहेछ यो प्रोजेक्टको लागि उसले चाहिँ 45 नम्बर राखिदिएको रहेछ यतापट्टि चाहिँ रेन्ज राखिदियो यतापट्टि 45 भयो त्यसै गरेर त्यसले त्यो के इक्विपमेन्टहरू युज गर्छ कस्ता कस्ता प्रक्रियाहरू अपनाउँछ रिपोर्टहरू कसरी सब्मिट गर्छ टेस्टहरू के गर्छ भनेर मेथोडोलोजी पनि त्यहाँनिर बुझाउनु पर्दो रहेछ त्यसको लागि 40 नम्बर उसले राखेको छ र यहाँनिर चाहिँ 20-50 मार्क्स दिन पाइन्छ भनेर लेखेको छ यसरी तपाईँहरूले पनि भोलि पर्सि इभ्यालुएसन गर्ने बेलामा टिओआरमा यसरी यसरी नम्बरिङ दिइन्छ
भनेर तपाईले लेख्नु पर्ने हुन्छ यसरी कुनै पनि कन्सल्टिङ फर्मको टेक्निकल प्रपोजल इभ्यालुएसन गर्ने भनेको त्यसको क्वालिटीलाई एक्सेस एसेस गर्ने हो त्यो कम्पनी राम्रो हो कि त्यो कम्पनी नराम्रो हो कामचलाउ हो भनेर एक्सेस गर्ने भनेको इभ्यालुएसन गर्ने टेक्निकल प्रपोजलबाट ठिक छ र यो एसेस गर्ने बेलामा इभ्यालुएसन गर्ने बेलामा टेक्निकल प्रपोजलमा कन्सल्टेन्सीले धेरै नम्बर पाउँछ द वेट इज गिभन इन द टेक्निकल एन्ड फाइनेन्सियल प्रपोजल आर 80% टु टेक्निकल प्रपोजल र 20% टु फाइनेन्सियल प्रपोजल भनेको टेक्निकल प्रपोजलमा उसले ओभरअल मार्किङको 80 मार्क्स ल्याउन सक्छ र फाइनेन्सियल प्रपोजलमा सस्तो ठेकदार सस्तो कन्सल्टिङ फर्मले जसले कममा काम गर्छु भनेको छ उसले धेरै नम्बर पाउँछ जसले बढीमा काम गर्छु भनेको छ त्यसले कम नम्बर पाउनेछ यसरी अब मैले फेरि अर्को स्लाइड देखाउँछु अनि बुझ्नु भयो भने फेरि कन्फ्युजन भयो भने सोध्नु होला यसरी अब फाइनेन्सियल प्रपोजलमा हेर्नुहोस् त एउटा फर्मले एले 12 लाखमा काम गर्छु भनेर भन्यो बीले 15 लाखमा काम गर्छु भनेर भन्यो र सीले 18 लाखमा काम गर्छु भनेर भन्यो भनेदेखि सबैभन्दा कममा काम गर्छु भन्ने 12 लाखले 20 मार्क्स लोएस्ट उसले बी फुल मार्क्स पाउँछ भने बढी पैसामा काम गर्छु भन्नेले कम मार्क्स पाउँदै गर्छ अब 80 भएपछि अब टोटल इभ्यालुएसनमा प्रपोजल इभ्यालुएसन क्युसिबिएस भनेको क्वालिटी एन्ड कस्ट टेक्निकलले त्यो कन्सल्टिङ फर्मको क्वालिटीलाई इभ्यालुएसन गर्छ फाइनेन्सियलले कस्टलाई इभ्यालुएसन गर्छ यसरी दुवैलाई वेटेज दिएर इभ्यालुएसन गर्ने प्रोसेस भएको हुनाले यसलाई क्युसिबिएस क्वालिटी एन्ड कस्ट बेस सेलेक्सन भनेर भनिन्छ क्वालिटी पनि ले पनि नम्बर पायो कस्टले पनि नम्बर पायो मानौ इक्जाम्पलको रूपमा ए भन्ने फर्मले 20 पायो फाइनेन्सियल तर उसको एक्सपिरियन्स म्यान पावर मेथोडोलोजीले धेरै नम्बर पाएन 80 60 मात्रै पायो भने टोटल चाहिँ 80 नम्बर पायो 60 र 20 80 भयो यदि बी भम्मे भन्ने फर्मको 70 टेक्निकल छ 16 चाहिँ फाइनेन्सियल छ अघिनको 16 भने 86 भयो ए भन्दा बी राम्रो भयो र सी टेक्निकलमा धेरै राम्रो छ म्यान पावर राम्रो छ मेथोलोजी राम्रो छ एक्सपिरियन्स राम्रो छ भने त्यसले 75 पायो र उसको बढी पैसा हाल्ने भए पनि उसले हाइएस्ट नम्बर पायो यसरी कन्सल्टेन्सी सेलेक्सन गर्दाखेरि बढी पैसा हाले पनि त्यो फर्म धेरै पुरानो राम्रो छ भने त्यसले ठेक्का पाउने अथवा काम पाउने सम्भावना रहन्छ यस्तो सिस्टमलाई क्वालिटी एन्ड कस्ट बेस सेलेक्सन भनेर हामी भन्छौँ अब यति भएपछि अब यहाँनिर यो एउटा क्वेसन तपाईँहरूलाई राखेर अनि यससित रिलेटेड कुराहरू गरेर म बिदा हुन्छु इन नेपाल कन्सल्टेन्ट्स आर सेलेक्टेड मोस्टली बेस्ड अन क्युसिबिएस क्वालिटी एन्ड कस्ट बेस्ड सेलेक्सन क्युबिएस क्वालिटी बेस्ड सेलेक्सन अथवा सिबिएस कस्ट बेस्ड सेलेक्सन अथवा लिस्ट कस्ट अथवा सबै गरिन्छ भनेर मैले क्वेसन राखेँ अब तपाईँले यसको च्याट बक्समा सबैले एन्सर लेख्नु होला अनि मैले बाँकी क्युसिबिएस र सिबिएसको कुराहरू म गरौँला सन्देश अधिकारी ए सञ्जय टन्डन सी सरी गवाले ए सुस्मिता भट्टराई सी सुशान्त भट्टराई सी स्नेहा चन्द सी सन्तोष आचार्य सी सबैले सी लेख्यो लिस्ट कस्ट सीता पाण्डे लिस्ट कस्ट भनेको कस्ट म पछि गरौँला लिस्ट कस्टको कुरा सङ्गम रिजाल सी श्वेता शाह सी सुदीप सी सुमन घिमिरे ए अब हेर्नुहोस् है नेपालमा कन्सल्टेन्टहरू सेलेक्ट गर्दाखेरि धेरै जसो फर्मले
अघि न हामीले जे गर्यौँ यसरी टेक्निकललाई सर्टेनमा 80 मार्क्स फाइनान्सियललाई 20 मार्क्स दिने गरी प्रपोजल इभ्यालुएट गर्ने प्रक्रिया लिएको हुन्छ त्यसलाई चाहिँ हामी क्युसिबिएस भन्छौँ र नेपालकोमा क्युसिबिएस भने ए इज द राइट आन्सर है तर अर्को हिसाब यसैमा मैले बताउन चाहेँ यदि कन्ट्र्याक्टर सेलेक्ट गर्नु पर्यो भनेदेखि लिस्ट कस्ट मेथड भनेको कस्ट बेस्ड सेलेक्सन अब यहाँनिर हेर्नुहोस् त यो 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 यसैमा यदि सिबिएस भनेको कस्ट बेस्ड सेलेक्सन भनेको टेक्निकलले कति नम्बर ल्यायो भनेर त्यति धेरै विचार नगरिकन जसले सबैभन्दा काम कममा नम्बर कम पैसामा काम गर्यो गर्छु भनेर प्रस्ताव हालेको छ त्यसलाई हामी सेलेक्ट गऱ्यौँ भनेदेखि त्यो लिस्ट कस्ट सेलेक्सन भयो त्यो भनेको कस्ट बेस्ड सेलेक्सन सिबिएस सेलेक्सन भयो नेपालमा ठेकेदारहरूलाई कन्ट्र्याक्ट एवार्ड गर्ने बेलामा छान्ने बेलामा सबैभन्दा सस्तोमा जसले काम गर्छु भन्छ हालाकि टेक्निकलमा 5 मार्क्स ल्याउनुपर्छ मिनिमम क्राइटेरिया फुलफिल गरेको हुनुपर्छ त्यस्तो कस्ट बेस्ड सेलेक्सन हुन्छ वेयर एज यदि सबैभन्दा बढी टेक्निकलमा जसले नम्बर ल्याएको छ त्यसलाई काम दिने भनेर निर्णय भयो भनेदेखि त्यसलाई क्वालिटी बेस्ड सेलेक्सन क्युबिएस सेलेक्सन भनेर भनिन्छ क्युबिएस सेलेक्सन भनेको क्वालिटी बेस्ड सेलेक्सन भनेको सबैभन्दा बढी सबैभन्दा राम्रो फर्मलाई सेलेक्ट गर्ने र ए पैसाको मा नेगोसिएट गर्न सकिन्छ पैसा उसलाई कतिको पैसा दिन सकियो भनेदेखि त्यसलाई नेगोसिएट गर्न सकिन्छ यस त्यो हजुरले कस्ट बेस्ड सेलेक्सनमा मिनिमम क्वालिटी चाहिन्छ भन्नुभयो नि हो क्वालिटी बेस्ड सेलेक्सनमा चाहिँ म्याक्सिमम कस्ट भन्ने चीज हुँदैन हुँदैन म्याक्सिमम कस्ट किनभने ठेकेदारलाई किन पैसा बढी दिनु सर्भिस दिनेलाई किन बढी पैसा दिनु हुन्छ म्याक्सिमम भनेको योभन्दा बढी चाहिँ दिन सकिँदैन अब मिनिमम क्वालिटी भने जस्तै कुरा भन्नु खोजेँ मैले लिमिट यस्तो मैले क्वालिटी बेस्ड सेलेक्सनमा जस्तै 75 नम्बर ल्याए होइन यो 75 नम्बर ल्याए नि त्यसले चाहिँ उसले कति रुपियाँमा काम गर्छु भनेको छ भनेर भन्दाखेरि 18 लाखमा काम गर्छु भनेको छ होइन यहाँ सीले 18 लाखमा काम गर्छु भनेको छ नि अब 18 लाखमा काम गर्छु भनेको मान्छेलाई हाम्रो इस्टिमेटमा 18 लाख छैन 18 लाख हामीसित दिने अवस्था छैन भन्यो भनेदेखि सीलाई चाहिँ बोलाएर हेर भाइ तिमीले त 18 लाखमा लेखेका छौ अब तिमी त सबभन्दा राम्रो मान्छे अब हाम्रो हिसाबमा गरिदेऊ 15 लाखमा गरिदेऊ भनेर नेगोसिएट गर्ने बोलाउने अफिसियली बोलाउन मिल्छ है अनि बोलाउने अनि बोलाइसके पछाडि अनि उसले गर्दै सक्दै सक्दिनँ भन्यो भने एलाई रिजेक्ट गर्ने अनि बीलाई बोलाउने है अनि त्यस्तो प्रक्रिया जान्छ तपाईँले भनेको आन्सर त्यतातिर जोडियो सर त्यो टेक्निकल प्रपोजलमा 100 भन्दा बढी पनि हुन पाउँछ होइन 100 त अब जति पनि अब आफूले फुल मार्क्स जति राख्न पनि पाइयो तर वेटेज चाहिँ 80% हुने भयो ए त्यसलाई कन्भर्ट गर्नु पर्यो यस तर हामीले तोकेको पैसा भन्दा कमै हुनुपर्छ होइन सेलेक्ट हुनको लागि तोकेको भन्दा कम हुनु पर्यो यस अति नै कम राख्यो भनेदेखि पनि अब अहिले चाहिँ उसलाई बोलाएर सोध्ने चलन छ अब नियमले के भन्छ नि अब भोलि अख्तियारमा जान्छ उजुरी गर्छ ए जे परे परे गरे गर्ला नगरे नगर्ला भनेर दिने चलन छ सर कुनै प्रोजेक्टमा बिलो नजाने हुन्छ कि हुँदैन त्यस्तो केसहरू चाहिँ जस्तो भन्नुहोस् त ठ्याक्कै 10 लाखको ठेक्का थियो अरे 10 लाखभन्दा तल चाहिँ कसरी कन्स्ट्रक्सनमा नजोड्नुहोस् है अहिले कन्स्ट्रक्सनलाई पछि जोडौँला अर्को दिनमा जोडौँला यहाँ कन्सल्टेन्सीको मात्रै जोडौँ कन्स्ट्रक्सनको हामी पछि जोडौँला अहिले कन्सल्टेन्सीको लागि मात्रै जोडौँ है ओके सर ओके अब यसरी क्युसिबिएसको कुराहरू जाँदा अब यहाँ मस्ट युज मेथड अफ कन्सर क्युसिबिएस भनेदेखि यो क्युसिबिएसको कुरा भयो क्युबिएसको कुराकानी मैले पनि गरिसकेँ त्यसै गरेर फिक्स बजेट सेलेक्सन भनेर एउटा ग्रामीण खानेपानी तथा सरसफाइ व्यवस्था फन्ड बोर्डले के गर्छ भनेर भन्दाखेरि अब म 1-2 मिनटमा एउटा यति डिस्कसन गरेँ के गर्छ भन्दाखेरि उसले बजेट आफै इस्टिमेट गर्छ र मेरो बजेट यति हो यतिमा कसले गर्न चाहन्छ भनेर इन्भाइट गर्छ
मेरो पैसा यति हो है मैले यति नै दिन्छु भनेर भन्छ अनि फर्महरूले एप्लाई गर्छ त्यसमध्ये सबैभन्दा राम्रो फर्म जुन छ त्यसलाई दिन्छ त्यस्तो त्यस्तो मोडेल पनि नेपालमा कुनै कुनै ठाउँमा इम्प्लिमेन्ट भएको मैले देखेको छु यो ग्रामीण खानेपानी तथा सरसफाइ विकास कोषको लागि कन्सल्टेन्सी सेलेक्सन गर्ने बेलामा अथवा एनजिओ सेलेक्सन गर्ने बेलामा यस्तो गर्दो रहेछ यो मैले देखेँ होइन यसो लिस्ट कस्टको कुराहरू अब यो सिङ्गल सोर्स सेलेक्सन भनेर हुँदो रहेछ यो पनि मैले भोगेँ एक ठाउँमा एउटा कम्पनीले सफ्टवेयर बनाएको रहेछ अनि सफ्टवेयर चल्दै थियो सब ग्रो सफ्टवेयरलाई अपग्रेड गर्नुपर्ने रहेछ अपग्रेड गर्नुपर्ने भएपछि अनि अर्को फर्मले काम पायो भनेदेखि त पुरानो कोडहरू सबै केही पनि नपाउने अल्ल न बल्ल हुने झन् गाह्रो हुने त्यही भएर त्यस्तो अवस्थामा सिङ्गल सोर्स सेलेक्सन भनेको एउटैलाई काम दिन मिल पर्ने हुन हुँदो रहेछ त्यस्तो बेलामा पैसा नेगोसिएट गर्नुपर्दै हुँदो रहेछ माथिको त यो इओआई राख्ने कन्सल्टेन्ट क्वालिफिकेसन सेलेक्सन भनेको इओआई गर्ने जस्तो भइहाल्यो यसरी नेपालमा कन्सल्टेन्सी सेलेक्सन गर्नलाई कम पैसाको काम छ भनेदेखि डाइरेक्ट गर्ने जति धेरै पैसाको छ इन्टरनेसनलसम्म गर्नुपर्ने डबल स्टेजमा इओआई गरेर सर्टलिस्ट गरेर गर्नुपर्ने किसिमको नियमहरू रहेछ तपाईँहरूले अब भोलि पर्सि कन्सल्टेन्सी काम गर्नुपर्ने भयो भनेदेखि नेपालको सार्वजनिक खरिद ऐन पल्टाउने हेर्ने र हामीले पढाएको यी चिजहरू नोटहरू तपाईँले स्लाइड ऊ सब कपी राख्ने हेर्ने र केही पर्यो भनेदेखि अघि नै सोधेर पठाएको जस्तै गरेर म लगायतको अरू सरहरूसित सोध्ने अब लास्टमा यसरी कन्सल्टेन्सीहरूलाई इभ्यालुएसन गरिसकेपछि कन्सल्टेन्सीहरूलाई ल है फलानु कन्सल्टेन्सीलाई फलानु कामको लागि यति रुपैयाँमा हामीले दिन खोजेका छौँ भनेर नोटिस दिनु पर्दो रहेछ त्यो नोटिस दिए किन दिइँदो रहेछ भन्दाखेरि अरू फर्म जो जो कम्पिटिटर थिए उनीहरूले पनि थाहा पाओस् ट्रान्सपरेन्ट होस् उनीहरूको नजरमा यो फेयरै छ मैले पर्नुपर्ने पाउनुपर्ने काम अर्कोले पाएन मैले हालेको भन्दा बढीमा अर्कोले पायो यस्ता विभिन्न कुराहरू हुनसक्छ त्यस्तो कन्फ्युजन नहोस् भनेर सार्वजनिक रूपमै पत्र पत्रिकामा यसरी नोटिस पब्लिस गर्नुपर्दो रहेछ र यसरी नोटिस पब्लिस गरिसकेपछि त्यो कन्सल्टेन्सीसित कामको लागि एग्रिमेन्ट गरिदो रहेछ सर र पढ्नुहोस् केही क्वेसन छ भने सोध्नु होला र आजलाई हामी यति गर्छौँ सर प्रोक्युरमेन्टको प्रोसेसमा होइन प्राइभेट कम्पनी र पब्लिक कम्पनी अथवा गभर्मेन्टल डिपार्टमेन्टहरूको प्रोसेस एउटै हुन्छ कि अलिकति फरक हुन्छ सर प्राइभेटहरूलाई अलिकति छुट हुन्छ र कुनै प्रोसेस स्टेप अब यो प्राइभेटलाई पनि सार्वजनिक सरहको नियमहरू लगाउने अथवा अख्तियारले हेर्न मिल्ने भन्ने चाहिँ बहसहरू चलेको थियो अस्ति होइन प्राइभेट भनेको प्राइभेट नै हो यो पब्लिक प्रोक्युरमेन्ट एक्ट बनाउनेको ट्रेनिङमा म थिएँ धेरै वर्ष पहिला 12-13 वर्ष अगाडि यो पब्लिक प्रोक्युरमेन्ट एक्ट बन्ने बेलामा धेरैवटा म ट्रेनीको रूपमा पार्टिसिपेट हुँदाखेरि उहाँहरूको उद्देश्य के थियो भने पब्लिक प्रोक्युरमेन्टलाई फेयर र ट्रान्सपेरेन्ट बनाउनलाई यो नियम बनाएको हो प्राइभेटले त आफ्नो अनुसारको अनुकूल हिसाबले डिसिजन गर्न सक्छ प्राइभेटको लागि प्राइभेटले यो नियम फलो गर्छ वेल एन्ड गुड फलो गर्न गर्दैन उसको कम्पनीको नीति नियम विधानहरू हुन्छ त्यो अनुसारको जे गर्न पनि सक्छ बाध्यकारी छैन सार्वजनिक खरिद ऐन नियमावली मान्नुपर्छ भन्ने प्राइभेट संस्थाको लागि बाध्यकारी छैन अब 20 लाख भन्दा कमको लागि इन्टरनेसनल यहाँ एकचोटि प्लेनमा दुईचोटि प्लेनमा 4-5 जना मान्छे आयो भने तिनको पैसा त्यहीँ सिद्धिन्छ अनि किन आउँछ र आउँदैन जे होस् त्यो एउटा अर्को व्यवहारिक इक्जाम्पल दिएँ त्यो इक्जाम्पल त्यो इन्टरनेसनल यो आयो 20 लाख भन्दा कमको लागि गर्नु नेपाल सरकारको नियमले पर्दैन भनेर भन्यो पाएँ पर्दैन नभनेपछि गर्दैन अब कन्ट्राक्टरको केसमा सर्टेन रुलहरू छ होइन नेपाली ठेकेदारहरूले भएन नेपाली होटलहरू पाइएन एप्लिकेसन दिएन भनेदेखि अलिक सानो एमाउन्टलाई पनि विदेशीलाई इन्भाइट गर्न पाइन्छ यो कन्सल्टेन्सीको केसमा त्यो त्यो चिजहरू खुलाएको छैन
सीता पांडे तपाईको जवाफ दिए सर हाम्रो त्यो सार्वजनिकमा के अनुसार के जस्तै कन्सल्टेन्टलाई त हामीले प्रोक्योर गर्दाखेरि क्युसिबिएस त्यो मापदण्ड अप्नाउने भन्यो होइन तर त्यो कन्ट्र्याक्टरहरूको हकमा चाहिँ क्युसिबिएस चाहिँ किन लागु हुन नसकेको हो र भन्नाले यसको डिबेटहरू त बेला बेलामा चलिराखेको हुन्छ नि होइन कन्ट्र्याक्टरको इस्यु चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ होइन नेक्स्ट क्लास अब सायद अब दसैँ यो लागे पनि हामी अर्को हप्ता त सायद अब गर्छौँ कि जस्तो लागेको छ कन्ट्र्याक्टरको विषयमा धेरै डिस्कसन गर्नु जरुरी छ तपाईँले जान्नु जरुरी छ अर्को क्लासमा गरौँ है धेरै छ त्यसमा डिस्कस गर्नु लाग्यो भने एक घन्टा यहीँ त्यहीँ खान्छ फेरि यसरी कन्सल्टेन्सी सेलेक्सनको प्रक्रिया बारेमा मैले सर्टकटमा तपाईँहरूलाई जानकारी नोटिस अफ इन्टेन्ट टु अवार्डमा के क्युसिबिएसको आधारमा गरे होइन तर त्यहाँ फेरि कस्ट मात्र देखाएको छ त एक्सपिरियन्सहरू पनि छैन त्यो एक्सपिरियन्सहरू यहाँ देखाउनु पर्दैन त्यहाँ त धेरै चिजहरू त्यत्रो एक्सपिरियन्सहरू कहाँ लेखेर साथी हुन्छ पत्रिकामा कतिपय यतिको लागि 15-20,000 रुपियाँ खर्च गर्नुपर्छ त्यो सबै चिज खोलाउनु पर्दैन कस्ट मात्रै खोलाउने हो त्यो सबै यति म्यान पावर भएको यति नम्बर भएको सबै डिटेल खुलाउन यदि नियमले बाध्य बनेको भए कन्सल टेक्निकलमा यति नम्बर आयो फाइनेन्सियलमा यति नम्बर आयो यसरी टोटल मार्क्स भएर खुलाउनु पर्छ भनेर नियम भनेको भए खुलाइदिन्थ्यो होइन अनि त्यो एक्टले चाहिँ अथवा रुलले चाहिँ यो सबै खुलाउनु भनेर भनेको छैन कतिमा दिने भनेर खुलाउने भयो मात्रै भने हुनाले कस्ट मात्रै राख्यो हो तपाईँले राम्रो इस्यु उठाउनु भयो अब हाम्रो के हुन्छ भने नियम पढेर के राख्नु भनेको छ नचाहिने कुरा राख्यो भने बेकारमा झमेलामा परिन्छ भनेर राख्दैन अफिसमा काम गर्दाखेरिको मेरो अफिस मेरो अनुभव जे जे चाहिने चिज छ त्यो डाटा मात्रै पब्लिस गरिदिनु नचाहिने डाटा पब्लिस नगर्नु नचाहिने भनेको के को आधारमा नियममा नराख नभनेको चिज नराख्ने भोलि पर्सि तपाईँले पनि त्यही गर्नुहुन्छ जे जे राख्नुपर्छ भनेर लेखाएको छ त्यही राख्नुहुन्छ अन्य अरू चिजहरू राख्नु भयो भने बेकारमा टेन्सन मात्रै हुन्छ है तपाईँले क्वेसन को बोल्नु भएको थियो मैले त्यसरी जवाब दिएँ सर यो कन्सल्टिङ फर्महरूले के बदमासी गर्यो भने बदमासी गरेर आफ्नो देशमा भाग्यो भने नेपालले त्यो देशहरूसँग एक्स्ट्राडिसन ट्रिटी साइन गरेको छ कि छैन सर अब त्यसरी त्यो त कन्ट्राक्टको हामीलाई कन्ट्राक्ट करारले बाँध्छ होइन करारले बाँध्दाखेरि एग्रिमेन्टमा त्यसरी भाग्यो भनेदेखि उनीहरूलाई चाहिँ अब अन्तर्राष्ट्रिय कोर्टमा गएर अदालतमा बहसहरू गराएर त्यसो नेपाली अब उसमा अपराधी भयो भनेदेखि त अब उसले नेपाल सरकारले पहल गर्ने एक्स्ट्राडिसन र ट्रिटी त अब कुनै देशसित होला कुनै देशसित नहोला यो सबै चिज कन्ट्राक्टमा लेखिएको हुन्छ कन्ट्राक्ट डकुमेन्टको बारेमा म पछि बताउँला यो कन्सल्टेन्सीको पनि कन्ट्राक्ट डकुमेन्ट हुन्छ कन्ट्राक्टर पनि कन्ट्राक्ट डकुमेन्टमा हुन्छ डकुमेन्टमा लेखेको अनुसारको प्रक्रिया अगाडि बढ्छ एक्सट्राडिसनको विषयमा केही केही देशसित भएको होला धेरै देशसित त नेपालले गर्न सक्दैन ओके सो अब कन्सल्टेन्सीको विषयमा मैले सर र अघि नभनेका कुराहरूलाई फेरि यहाँनिर युआईको कुराहरू गर्थेँ अनि प्रक्रियागत कुराहरूमा मैले अघि नै लेखेका कुराहरूमा मैले थप कुराहरू यहाँ दुईवटा स्लाइड यसो यो एउटा लास्ट स्लाइड सर हेर्नुहोस् मैले 15 दिनको नोटिस इओआईको प्रपोजलको लागि 30 दिनको कुराहरू भनेर मैले लेखेँ क्युसिबिएस क्युबिएस सिबिएस फिक्स कस्टको कुराकानीहरू फेरि रिपिट हुने गरी लेखेँ र आज यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद भन्दै 4 बजे फेरि भेट्ने